हैन। तर अब यो हाम्रो यो असार साउनदेखि चाहिँ सुरु हुने कुरा छ नि त है। टाइम न्युमेरिकल हेर्यौँ होला हैन। अब न्युमेरिकल सर हेरिसकेर त्यो अनि पिपेट को जुन न्युमेरिकल दिनुभएको थियो नि हजुर हजुर त्यसमा पर्सेन्ट फाइन्डर मेरो अर्कै आयो क्या त्यो एन्सर अनुसार। ए हुन्छ हामी चेक गरौँला नि है मुम्बई। अहिले मसँग यति मात्र स्लाइड छ कि यो लास्ट स्लाइड नै यहाँ छ कि मेरो। त्यो अर्को उडाइदिइसकेँ मैले, तपाईँलाई अपलोड गरेर उडाइदिइसकेँ कि मैले। ल अब के हामीले अस्ति चाहिँ के पढ्यौँ भन्दाखेरि प्लास्टिसिटी क्यारेक्टरिस्टिक्स अफ सोइल पढ्यौँ है। प्लास्टिसिटी क्यारेक्टरिस्टिक्स सोइलमा है तपाईँको के रहेछ त प्लास्टिसिटी भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको त्यस्तो सोइलले देखाउने जसमा चाहिँ क्ले मिनरल्स हुन्छ है। मेजोरिटी क्ले मिनरल्स छ भने मात्र तपाईँकोमा प्लास्टिसिटी देखिन्छ। अब प्लास्टिसिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ मसँग एउटा सोइल स्याम्पल छ है। मेरो यो सोइल छ। सोइललाई मैले के गर्छु अरे त यसमा सर्टेन एउटा पानीको मात्रा हालेर सपोज मैले पानी मिसाएँ है। पानी मिसाइसकेपछि मैले यसलाई रोल गरेँ है। बच्चामा हामीले भाँडाकुँडी खेल्दाखेरि माटोको खाटहरू बनाउँदा होइन, बच्चामा खेलाउँदाखेरि यस्तो रोल गर्दाखेरि होइन, त्यो पार्टिकुलर डल्लोलाई रोल गर्दाखेरि टेक्निकली चाहिँ कस्तो हुन्छ 3 mm डायमिटरको मैले रोल गरेँ भने एउटा गोलो बनाएँ है। पानी र माटो मिसाएर गोलो बनाएँ अनि त्यसलाई मैले रोल गर्दाखेरि यो 3 mm सम्म रोल भयो। मैले मेरो हात छ होइन, हातले एउटा तल सर्फेसमा यो राखेर रोल गर्छु है। रोल गर्दाखेरि यस्तो प्यारल यस्तो सर्फेस आउँछ। यो चाहिँ तपाईँको यसको डायमिटर चाहिँ इफ 3 mm भन्दासम्म पुग्दाखेरि यदि यो क्र्याक भएन भने है, क्र्याक आएन भने त्यसलाई के भन्छ त हामी प्लास्टिक सोइल भन्छौँ क्या है। अब तर त्यो गर्दै जाँदा एकछिनपछि तपाईँ क्र्याक आइदियो, जतिखेर तपाईँ क्र्याक आउँछ यो सोइलमा 3 mm बनाउँदा त्यो त्यतिखेर त्यो लिमिटलाई त्यो त्यतिखेरको वाटर कन्टेन्टलाई हामी के भन्छौँ त द्याट इज प्लास्टिक लिमिट भन्दो रहेछ। हामीले त्यति पढाएको थियो अस्ति होइन। अनि यो चाहिँ तपाईँको कुनले चाहिँ यो प्लास्टिसिटी देखाउँछ भन्दाखेरि चाहिँ जब यो सोइललाई वी मिक्स इट विथ अ नन पोलराइजिङ लिक्विड भनेको जस्तै केरोसिनमा मिक्स गर्यो, प्याराफिन ओइलमा मिक्स गर्यो भने चाहिँ यसमा तपाईँले प्लास्टिसिटी देख्नु न। तर कतिखेर देखिन्छ त वाटरहरू जस्तै जसको डाइपोलरहरू हुन्छ त्यस्तोमा चाहिँ तपाईँले देख्नुहुन्छ। किन देखिन्छ अरे त किनभने हाम्रो सोइल चाहिँ के हुन्छ त तपाईँको सोइलमा सोइल पार्टिकल्समा चार्जेस हुन्छ राइट। यो सोइल पार्टिकल्स क्ले पार्टिकल्समा चार्ज हुँदा यसले वाटरको एब्जर्भ गर्छ क्या, एड्जर्भ गर्छ है। के अरे त एड्जर्भ, एडिएसओआरबी। एड्जर्भ भनेको के हो त सर्फेसमा चाहिँ टाँसिनु कि। एब्जर्भ भनेको आफूभित्र लिनु, एड्जर्भ भनेको सर्फेसमा टाँसिनु है। सो यसलाई के हुँदो रहेछ त सोइलको यो पार्टिकुलर तपाईँको मिनरल्सहरूले पानीलाई एड्जर्भ गर्दो रहेछ क्या। त्यही भएर अनि यसले प्लास्टिसिटी क्यारेक्टर्स देखाउँदो रहेछ। अझै इजी वेमा भन्ने हो भने जस्तै मेरो सोइल हो है, सोइलको वरिपरि के छ पानीको मात्रा छ, अर्को सोइल पार्टिकल छ, अर्को पानीको मात्रा, अर्को सोइल पार्टिकल, अर्को पानीको मात्रा। हेर्नुहोस् त जति तपाईँको पानीको मात्रा ज्यादा भयो यी एकअर्कामा मैले यता फोर्स लगाएँ भने एकअर्कामा स्लिप खान्छ नि त। स्लिप खायो भने के भयो त यसको ओरिजिनल पोजिसनमा आउने भएन क्या। के हो त प्लास्टिक भयो। तपाईँले यो एसएममा पनि पढ्नुभयो होला प्लास्टिक इलास्टिक मेटेरियल भनेको के हो भने त इलास्टिक भनेको के थियो त विच रिटर्न्स टु इट्स ओरिजिनल सेप राइट। प्लास्टिक मेटेरियल भनेको विच डजन्ट रिटर्न टु इट्स ओरिजिनल सेप। जस्तै हामीले सोइलमा त्यो जस्तै हामीले प्लास्टिक सोइल पढ्दैछौँ, प्लास्टिक सोइलमा मैले अलिकति फोर्स लगायो भने यो डिफर्म हुन्छ, डिफर्म भएर अब फेरि फर्केर आफ्नो ठाउँमा त आउँदैन तर डिफर्म चाहिँ हुन्छ कि है। सो यसलाई हामी के भन्छ त प्लास्टिसिटी यसरी पढाएको थियौँ। अब हाम्रो मिस्टर एटरबर्गले के गर्नुभयो भन्दाखेरि चाहिँ जुन हाम्रो सोइल छ सोइलको कन्सिस्टेन्सी जाँच गर्नुभयो क्या। अनि उहाँले 3 भागमा बाँड्नुभयो के त सफ्ट सोइल, फर्म सोइल र हार्ड सोइल भनेर कन्सिस्टेन्सी छुट्याउनु भयो कि। अनि उहाँले के पत्ता लगाउनुभयो भन्दाखेरि चाहिँ सोइलको 4टा स्टेट हुन्छ, लिक्विड स्टेट, प्लास्टिक स्टेट, सेमी सोलिड स्टेट र सोलिड स्टेट है। अब यो भनेको के हो म तपाईँलाई अहिले एक्सप्लेन गरौँला। ल हेर्नुहोस् है, एउटा स्टेटदेखि अर्को स्टेट चेन्ज हुँदाखेरि एउटा जुन वाटर कन्टेन्ट हुन्छ त्यो पानीको मात्रालाई हामी के भन्छ त लिमिट भन्दो रहेछ कि, एटरबर्ग लिमिट अथवा कन्सिस्टेन्सी लिमिट है। अब यो चाहिँ केमा देखिन्छ भने चाहिँ तपाईँको फाइन ग्रेन सोइल्सहरू हो हैन, यिनीहरूमा चाहिँ एकदम इम्पोर्टेन्ट प्रपर्टी रहेछ हाम्रो के त कन्सिस्टेन्सी लिमिट है। अब डेफिनेसन अनुसार अथवा यहाँ ग्राफ हेऱ्यौँ भने ग्राफ हेर्दाखेरि तपाईँ देख्नुहुन्छ सुरुमा चाहिँ हामी के गर्छौँ त सोइल स्याम्पल लिन्छौँ है। सोइल स्याम्पलमा मजाले पानी मिसाउँछु, मजाले पानी मिसाइ यसरी पानी मिसाउँछु कि त्यो सोइल लिक्विड जस्तो बग्न थाल्छ कि, मजाले एकदम गिलो भएर लिक्विड जस्तो बग्न थाल्छ है। त्यस्तो केसलाई हामी के भन्छौँ त सोइल त्यतिखेर के छ त सपोज सोइलको मात्राको पानी के छ त लिक्विड स्टेटमा भन्दो रहेछ है त। द्याट इज लिक्विड जस्तै बग्छ मजाले। लिक्विड जस्तै बग्नु भनेको मैले त्यसमा केही फोर्स लगायो भने त्यसले फोर्स रेसिस्ट गर्न सक्छ त सक्दैन नि। भनेपछि के रहेछ त लिक्विड स्टेटमा हुँदाखेरि त्यो पार्टिकुलर सोइलको सेयरिङ स्ट्रेन्थ के भन्छ एकदम पुअर भयो क्या, एकदम नेग्लिजिबल भयो क्या, त्यसले रोक्नै सकेन हैन त। भनेपछि सेयर रेसिस्ट चाहिँ एकदम 0 भयो। तर अब म के गर्छु भन्दाखेरि त्यो लिक्विड स्टेटमा भएको सोइलको
जुन पानीको मात्रा छ बिस्तारै म घटाउँदै जान्छु है, ट्राई गरेर घटाउँदै जान्छु। घटाउँदै जाँदै एउटा यस्तो पार्टिकुलर पानीको मात्रामा पुग्छु, वाटर कन्टेन्ट सपोज W पुग्दाखेरि के छ त, अब त्यो प्लास्टिक स्टेटमा पुग्यो। प्लास्टिक स्टेट भनेको हाम्रो के थियो त, त्यो स्टेट जहाँ चाहिँ के हुन्छ त, मैले यसलाई मजाले कुनै पनि सेप दिँदाखेरि त्यो सेपमा जान्छ र टेक्निकली बुझ्दाखेरि चाहिँ एउटा बल बनाएको छु, पानी माटोको बल होइन, त्यसलाई मैले रोल गर्दाखेरि 3 mm पुग्दा यो क्रम्बल भएन, क्र्याकहरू आएन भने त्यो कुन स्टेटमा पुग्यो त, द्याट इज प्लास्टिक स्टेट है। त्यो चाहिँ प्लास्टिक स्टेटमा पुग्यो। अनि त्यो पार्टिकुलर पानीको मात्रा जतिखेर यो लिक्विड स्टेटबाट पानी प्लास्टिक स्टेटमा पुग्यो त्यसलाई हामी के भन्छौँ, द्याट इज लिक्विड लिमिट है। लिक्विड लिमिट तपाईँ WL भन्नुहोस्, W सफिक्स L, अथवा यसलाई के पनि भन्न सकिन्छ, हामीले LL ले पनि डिनोट गर्न सक्नुहुन्छ है। यो कोड बुकहरुमा यसरी डिनोट गरेको छ है। त्यसै गरी भनेपछि प्लास्टिक स्टेट भनेको के रहेछ त भन्दाखेरि जब मैले माटो जुन छ त्यसमा मैले जब 3 mm डायमिटरको मैले रोल गरेँ, पामले रोल गर्दाखेरि इफ त्यहाँ क्र्याक आउँदैन भने द्याट इज प्लास्टिक स्टेट। अब त्यो रोल गर्दाखेरि प्लास्टिक स्टेट भएन, अब मैले त्यसको पानीको मात्रा अझै घटाउँदै जान्छु म। प्लास्टिक स्टेटमा जति मेरो पानी छ त्यसको पानीको मात्रा अझै घटाउँदै जान्छु। घटाउँदाखेरि अनि म फेरि रोल गर्दै जान्छु। रोल गर्दाखेरि अब जुन 3 mm को मैले डायमिटर रोल गर्दाखेरि, यो ध्यान दिनुहोस् है, 3 mm को मैले रोल गर्दाखेरि अब यहाँ क्र्याक आउन थाल्यो भने त्यो कुन स्टेटमा पुग्यो त, द्याट इज सेमी सोलिड स्टेट है। त्यो पानीको मात्रा जब त्यो माटोमा जुन पानीको मात्रा छ घटाउँदै जाँदाखेरि, जब तपाईँले यो रोल गर्दाखेरि 3 mm को डायमिटर रोल गर्दा नपाउँदै क्र्याक भइदियो भने हैन, फ्र्याक्चर आइदियो भने द्याट इज कुन स्टेट भयो त, सेमी सोलिड स्टेट। र त्यो पानीको मात्रालाई म के भन्छु त, प्लास्टिक लिमिट है। प्लास्टिक लिमिट भन्दो रहेछु। अनि त्यसलाई म केले के अरे सिम्बल दिन्छु त भन्दाखेरि WP पनि भन्न मिल्छ, W सफिक्स P, अथवा के भन्छ PL पनि रिप्रेजेन्ट गर्न सक्छु है त। चाहिँ हामीले यो बुझ्यौँ। यतिसम्म अस्ति हेरेको थियौँ होला। अनि त्यसपछि सोलिड स्टेट भनेको के पढाएको थियौँ भन्दाखेरि, अब हेर्नुहोस् है, यो पानीको यहाँबाट हेर्नुहोस् त, यो तपाईँको भोल्युम घट्दै जाँदैछ क्या। सुरुमा चाहिँ तपाईँको अब भोल्युम धेरै थियो, पानी जस्तै यो तपाईँको सोलिड्स भयो होइन, 3 फेज डायग्राम बनाउँदाखेरि होइन। अनि यो चाहिँ तपाईँको वाटर थियो होइन, वाटर सोलिड्स। एयर चाहिँ तपाईँको अब पानी भर्दै जानुभयो, तपाईँको एयर सबै हटाइसक्यो है, भनेपछि फुल्ली सेचुरेटेड भयो अरे सुरुको कन्डिसन है। तपाईँको यो के हुन्छ त, अब घट्दै भोल्युम, अब पानीको मात्रा घट्दै जाने भनेको के हो त, भोल्युम पनि घट्दै जाने हो। यहाँ हेर्नुहोस् त, यो एरोले के दिन्छ तपाईँको ग्राफले, भोल्युम घट्दै घट्दै जाँदैछ। एउटा यस्तो पोइन्टमा आउँछ होइन, जब तपाईँले अब पानीको मात्रा घटाउनु भयो, यो वाटर कन्टेन्ट यता बढ्दै जान्छ होइन, यता भने घट्दै जान्छ। पानीको मात्रा घट्दै जाँदाखेरि के हुन्छ त, यहाँसम्म चाहिँ तपाईँ के हुन्छ, घट्यो भोल्युम होइन, त्यो पार्टिकुलर तपाईँको सोइल स्याम्पलको भोल्युम घट्यो। तर एउटा यस्तो पोइन्ट पुग्छ जहाँ पछि चाहिँ तपाईँ के हुन्छ त, भोल्युम घट्दैन कि, भोल्युम कन्स्ट्यान्ट रहन्छ। तर जति पानी घटाउनुहोस् भोल्युम कन्स्ट्यान्ट रहन्छ क्या। त्यो स्टेट होइन, जहाँ चाहिँ तपाईँ के हुन्छ त, अब भोल्युम चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुँदै जान्छ, जति पानी घटाउनुहोस् कन्स्ट्यान्ट हुन्छ। त्यो स्टेटलाई हामी के भन्छौँ, द्याट इज सोलिड स्टेट। त्यो पानीको मात्रा जहाँ जुन पानीको मात्रादेखि अब तपाईँ जति घटाउनुहोस् भोल्युम चेन्ज हुँदैन, द्याट इज तपाईँको के हो त, द्याट इज श्रिङ्केज लिमिट है। श्रिङ्केज लिमिट WS ले पनि रिप्रेजेन्ट गर्दा भयो, अथवा SL ले पनि रिप्रेजेन्ट गर्दा भयो है, द्याट इज तपाईँको श्रिङ्केज लिमिट भयो। भनेपछि यतिसम्म हामीले अस्ति हेरेको थियौँ है। यही कुरालाई मैले यहाँ लेखेको छु, तपाईँहरू हेर्नु होला, पढ्नु होला। अनि एउटा नयाँ कुरा मैले तपाईँलाई के पढाएँ भन्दाखेरि चाहिँ प्लास्टिसिटी इन्डेक्स भनेको के हो, PI। प्लास्टिसिटी इन्डेक्सलाई मैले IP ले पनि डिनोट गर्छु है, I सफिक्स P अथवा PI ले। यो भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो पानीको मात्रा कतिदेखि त, लिक्विड लिमिटदेखि प्लास्टिक लिमिट बिचको जुन तपाईँको पानीको मात्रा छ, द्याट इज तपाईँको प्लास्टिसिटी इन्डेक्स है। हेर्नुहोस् त, यो लिक्विड लिमिटदेखि यो प्लास्टिक लिमिटमा जति यो तपाईँको पानी छ नि होइन, द्याट डिफरेन्स इज तपाईँको एउटा प्लास्टिसिटी इन्डेक्स। अब यसको इम्पोर्टेन्स के हो होइन, हाम्रो प्र्याक्टिकल लाइफमा कति इम्पोर्टेन्ट छ, कसरी हामी क्यालकुलेट गर्छौँ त्यो हेर्छौँ है। ल आज क्लास सुरु गरौँ। यो लिक्विड लिमिट डिटर्मिनेसन मैले तपाईँलाई पढाउन बाँकी छ, हामीले साइडमा गर्ने काम हो। यो हाम्रो तपाईँको त्यसमा पनि छ, ल्याबमा पनि छ, हामी गर्छौँ है। त्योभन्दा अगाडि हामी पढौँ त के भन्दाखेरि प्लास्टिसिटी इन्डेक्स भनेको के हो। हामीलाई 3 प्रकारको इन्डेक्सेस चाहिन्छ। एउटा भनेको प्लास्टिसिटी इन्डेक्स हो, अर्को भनेको लिक्विडिटी इन्डेक्स हो, र अर्को भनेको कन्सिस्टेन्सी इन्डेक्स है त। प्लास्टिसिटी इन्डेक्स भनेको मैले भर्खर तपाईँलाई पढाएँ, के भनेको थियो त भन्दाखेरि लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट, द्याट इज प्लास्टिक लिमिटदेखि लिक्विड लिमिटदेखि प्लास्टिक लिमिट पुग्दाखेरि जति तपाईँको पानीको मात्रा छ नि, एमाउन्ट अफ वाटर, द्याट इज के हो त तपाईँको प्लास्टिसिटी इन्डेक्स है त। अब यसलाई मैले केले डिटर्मिन गर्न सक्छु त, IP ले अथवा PI ले, प्लास्टिसिटी इन्डेक्स PI ले म डिनोट गर्न सक्छु है। अब हेर्नुहोस् त, यहाँ के भन्छ भन्दाखेरि, अब यो तपाईँको WL र WP तपाईँले डिटर्माइन नै गर्न सक्नु भएन भने त्यस्तो सोइल के हो त, तपाईँको नन प्लास्टिक सोइल है त।
तपाईँले डब्लु प्लास्टिक लिमिट निकाल्ने तरिका छ फर्मुला र के भन्छ लिक्विड लिमिट निकाल्ने तरिका छ मैले लास्टमा एक्सप्लेन गर्ने हो हैन त्यो बुझाउँदाखेरि चाहिँ तपाईँले अब डिटरमाइन गर्न सक्नु भएन भने जुन सोलको डिटरमाइन सक्नु भएन त्यसलाई सोल त्यस्तो सोललाई हामी के भन्छौँ त नन प्लास्टिक सोल है। अब हेर्नुहोस् त अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त लिक्विड लिमिट जुन तपाईँको WL छ WL माइनस WP भनेको के होइन प्लास्टिसिटी इन्डेक्स होइन त। अब यो हेर्नुहोस् त कुनै बेला WP ज्यादा भइदियो भने तपाईँ के हुन्छ त IP भनेको WL माइनस WP होइन त। WL भन्दा WP तपाईँको द्याट इज प्लास्टिक लिमिट चाहिँ तपाईँको ज्यादा छ भने त्यस्तो सोललाई हामी नेगेटिभ त नेगेटिभमा आउँछ तर हामी त्यसलाई नेगेटिभ लेख्दैनौँ हिसाब गर्दाखेरि त्यसलाई हामी के भन्छौँ त 0 भनेर रिपोर्ट गर्छौँ है त। त्यसै गरी अनि अब यो चाहिँ के थियो हाम्रो प्लास्टिसिटी इन्डेक्सको बारेमा है। त्यस्तै पछि अब हाम्रो अर्को कन्सेप्ट आउँछ लिक्विडिटी इन्डेक्स होइन। लिक्विडिटी इन्डेक्स भनेको चाहिँ के हो अब तपाईँले यसलाई IL पनि लेख्न सक्नुहुन्छ या LI पनि लेख्न सक्नुहुन्छ है। मैले यहाँ तपाईँलाई फर्मुला ल्याएको छु तल हेर्नुहोस् त IL बराबर W माइनस WP होइन बाई IP इन्टु 100 यो ल्याएको छु है। ल यसको बारेमा डिटेलमा अब हेर्नुहोस् त लिक्विडिटी इन्डेक्स भनेको अब यसले चाहिँ तपाईँको लिक्विड लिमिटसँग हामी के गर्छ कम्पेयर गर्दो रहेछ है त। हेर्नुहोस् त अब जस्तै तपाईँको यो ग्राफमा हेर्नुभयो भने तपाईँको यो लिक्विड लिमिट देखिरहनु भएको छ यहाँ है। तपाईँको अब त्यो पार्टिकुलर स्टेटमा है यो तपाईँको लिक्विड लिमिटसँग कतिको नजिक छ क्या तपाईँको पानी कन्टेन्ट जुन छ त्यो चाहिँ लिक्विड लिमिटसँग कतिको नजिक छ त्यही नै हाम्रो के हो त द्याट इज इन्डेक्स होइन द्याट इज नियरनेस अफ इट्स वाटर कन्टेन्ट टु इट्स लिक्विड लिमिट। हेर्नुहोस् त यसलाई हामी के पनि भन्छौँ त वाटर प्लास्टिसिटी रेसियो पनि भन्दो रहेछ। अब हेर्नु यो W भने चाहिँ के हो त मेरो नर्मल स्टेटमा सोइल मेरो जुन कन्डिसन छ त्यसमा मेरो कति वाटर कन्टेन्ट छ होइन द्याट इज मेरो W भयो होइन। अनि WP भन्दा तपाईँलाई थाहा नै छ के हो त प्लास्टिक लिमिट। यो दुइटाको डिफ्रेन्स नै के हो त तपाईँको द्याट इज लिक्विड लिमिट होइन। सो कति अरे त इन्डिकेट्स नियर। अब तपाईँको यदि सोइल चाहिँ अब हेर्नुहोस् है यो W र तपाईँको WP चाहिँ बराबर छ भने होइन द्याट इज प्लास्टिक लिमिटमै छ अरे वाटर कन्टेन्ट भने त्यतिखेर तपाईँ के हुन्छ IL के हुन्छ त W माइनस W 0 हुन्छ। L0 भनेको त त्यो के हो त ठ्याक्क प्लास्टिक लिमिट हो के बुझ्न सक्यो त। यदि तपाईँ W वाटर कन्टेन्ट तपाईँ के हुन्छ W होइन दिस W क्यान बी तपाईँको अब फरक हुनसक्छ होइन वाटर कन्टेन्ट यदि वाटर कन्टेन्टको भ्यालु चाहिँ तपाईँको के भन्छ WP सँग बराबर छ भने द्याट इज सोइल इज प्लास्टिक लिमिटमा छ अरे त्यतिखेर तपाईँ के हुन्छ त लिक्विडिटी इन्डेक्स 0। यसको मतलब के हो त लिक्विडिटी इन्डेक्स तपाईँको 0 आइरहेछ भने तपाईँले के बुझ्नुपर्छ त प्लास्टिक लिमिट चाहिँ कति रहेछ त सोइल चाहिँ केमा वाटर कन्टेन्ट कति रहेछ त प्लास्टिक लिमिट रहेछ द्याट इज त्यतिखेर मैले सोइललाई यसरी मैले के भन्छ यसरी 3 mm को डायमिटर बनायो भने सोइलमा के भन्छ क्र्याक आउन थाल्छ भन्नु खोजेको है त। सिग्निफिकेन्स यसरी पनि बुझ्न सक्यो। अब हेरौँ वेन द सोइल इज एट लिक्विड लिमिट भनेको पानीको मात्रा चाहिँ त्यतिखेर तपाईँको WL छ भने IL चाहिँ के भन्छ 100% हुन्छ है। सो इट बिहेभ्स एज अ के भन्छ त लिक्विड चाहिँ तपाईँको यदि यो W को भ्यालु चाहिँ तपाईँको WL सँग बराबर हुन्छ भने होइन सो लिक्विड लिमिटमा छ भने त्यसले के भन्छ त तपाईँको पानी चाहिँ एकदम लिक्विड जस्तो बग्छ अरे। अब नेगेटिभ पनि आउन सक्छ कुनै बेला है नेगेटिभ आइदियो द्याट इज तपाईँको प्लास्टिक लिमिट भन्दा वाटर कन्टेन्ट थोरै छ भने यो भ्यालु नेगेटिभ आउने हो राइट। नेगेटिभ आयो भने के हुन्छ त तपाईँले के बुझ्नुपर्छ त इन्डिकेट वाटर कन्टेन्ट स्मलर देन प्लास्टिक लिमिट भनेको तपाईँको सोइल चाहिँ के छ एकदम कडा छ अरे है पानीको मात्रा कम छ भनेर बुझ्नु पर्यो है त। भनेपछि यति भ्यालु तपाईँलाई के दिने रहेछ त लिक्विडिटी इन्डेक्सले। लिक्विडिटी इन्डेक्स भनेको के हो त लिक्विड लिमिटसँग तपाईँको कति नजिक छ त वाटर कन्टेन्ट है। मेरो सोइल स्याम्पल छ सोइल स्याम्पलमा मेरो जुन वाटर कन्टेन्ट छ दिस वाटर कन्टेन्ट चाहिँ तपाईँको कति नजिक छ त कम्पेयर टु लिक्विड लिमिट है त। सोइल जब लिक्विड लिमिट तपाईँको के हुन्छ त 100% छ यसको मतलब के हो त तपाईँको एकदम पानीको मात्रा ज्यादा छ है। त्यसै गरी लिक्विड लिमिट तपाईँको 0 छ भने लिक्विडिटी इन्डेक्स तपाईँको 0 छ भने त्यो के हो त सोइल चाहिँ प्लास्टिक लिमिटमा छ होइन। त्यसै गरी तपाईँको IL जब नेगेटिभ आउँछ नेगेटिभ आउनुको अर्थ के हो त सोइल एकदम हार्ड छ कि भनेको त्यसमा प्लास्टिक लिमिटभन्दा कम पानी छ है त। त्यसै गरी अनि अर्को के हुन्छ त यसलाई हामी के पनि भन्न सक्छौँ भने त वाटर प्लास्टिसिटी रेसियो पनि भन्दो रहेछ है। यो थियो हाम्रो के त लिक्विडिटी इन्डेक्स। अब तपाईँलाई एक्जाममा सोध्ने के हो त लिक्विडिटी इन्डेक्स निकाल भन्छ कि हामी अहिले एउटा न्युमेरिकल हेर्दाखेरि हामी अझै क्लियर हुन्छौँ है। त्यसपछि अब अर्को कुरा छ तपाईँको के भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी इन्डेक्स भन्ने चाहिँ है तीनटा इन्डेक्स छ अरे एउटा प्लास्टिसिटी इन्डेक्स लिक्विडिटी इन्डेक्स र कन्सिस्टेन्सी इन्डेक्स है। अब यो कन्सिस्टेन्सी इन्डेक्स भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ कति फर्म छ क्या तपाईँको सोइल है कतिको कडा छ अब जस्तै हार्ड छ कि सफ्ट छ कि होइन के भन्छ मिडियम छ होइन। सो यस्तो यो कन्सिस्टेन्सी दिने जुन हुन्छ हाम्रो इन्डिकेटर त्यो नै हाम्रो के हो त कन्सिस्टेन्सी इन्डेक्स है त। अनि यो चाहिँ प्लास्टिक लिमिटसँग कति नजिक छ होइन त्यसले यसले यो इन्डिकेट गर्छ क्या। जस्तै लिक्विडिटी इन्डेक्सले के भन्छ इन्डिकेट गर त नियरनेस अफ वाटर कन्टेन्ट टु इट्स लिक्विड लिमिट। कन्सिस्टेन्सी इन्डेक्सले के गर्छ अरे त
नियरनेस अफ द वाटर कन्टेन्ट टु इट्स प्लास्टिक लिमिट है त प्लास्टिक लिमिटसँग कति नजिक छ है त्यो चाहिँ केले दिने रहेछ तपाईको कन्सिस्टेन्सी इन्डेक्सले दिने रहेछ अब यसको चाहिँ हाम्रो जुन आईसी को फर्मुला छ WL - W/IP है त यसको मतलब के हो चाहिँ अब जब आईसी तपाईको 0 हुन्छ आईसी 0 हुनुको अर्थ के हो त दैट्स आईसी भनेको कन्सिस्टेन्सी इन्डेक्स 0 हुनुको अर्थ के हो त वाटर कन्टेन्ट चाहिँ इज इक्वल टु लिक्विड लिमिट हैन त W चाहिँ तपाईको WL भन्दा आईसी 0 हुन्छ नि त्यतिखेर ओके राइट सो त्यो केसमा तपाईको मतलब के हो त लिक्विड लिमिट बिङ एक्सट्रिमली सफ्ट सोइल चाहिँ के रहेछ त लिक्विड लिमिटमा छ त्यसमा जुन पानी कन्टेन्ट छ त्यो चाहिँ लिक्विड लिमिटमा छ अरे अनि एकदम सफ्ट छ र नेग्लिजिबल सेरेस्टेन्स छ है त भनेको के हो त पानी सलल्ल बगिरहेछ हैन सलल्ल बगिरहेछ त्यतिखेर चाहिँ के हुन्छ त्यसको सेरेस्टेन्स 0 छ नेग्लिजिबल छ है तर जब आईसी इज इक्वल टु 100% हुनु भनेको के हो त वाटर कन्टेन्ट के हो त 100% भनेको यो 1 यो पर्सेन्ट तपाईको 1 हो ओके नि त सो यतिखेर तपाईको 1 हुनुको अर्थ के हो त प्लास्टिक लिमिट छ अरे सोइल चाहिँ प्लास्टिक लिमिटमा छ वाटर कन्टेन्ट तपाईको प्लास्टिक लिमिटमा छ अनि रिलेटिभ फर्म छ मजालेको फर्म छ है तर जब आईसी इज ग्रेटर देन 100% सोइल इज रिलेटिभली स्ट्रङ कडा छ र सेमी सोलिड स्टेटमा पुग्यो है त अनि चाहिँ यो इन्डिकेटर रहेछ के तपाईको है कस्तो छ कन्सिस्टेन्सी फर्म छ कि सफ्ट छ कि या सोलिड स्टेटमा छ त्यो दिने के रहेछ तपाईको दैट इज कन्सिस्टेन्सी इन्डेक्स आईसी है त अब यसको न्यूमेरिकल हेर्छौँ हामी अनि बुझ्दै जान्छौँ है अब हेर्नुस् अर्को के भन्छ भन्दाखेरि चाहिँ अब कन्सिस्टेन्सी इन्डेक्स तपाईको नेगेटिभ पनि आउन सक्छ है नेगेटिभ आउनु भनेको के हो त तपाईको यसमा वाटर कन्टेन्ट चाहिँ ग्रेटर देन लिक्विड लिमिट यहाँ हेर्नुस् त जब वाटर यो W को भ्यालु चाहिँ ग्रेटर देन WL छ भने अभियसली नेगेटिभ भ्यालु आउँछ हैन त नेगेटिभ भ्यालु आउनु भनेको के हो त तपाईको यसमा पानी चाहिँ के हो त लिक्विड लिमिट भन्दा ज्यादा छ हैन त तपाईको सोइल स्याम्पलमा जुन पानी छ दैट इज ग्रेटर देन लिक्विड लिमिट है त्यही भएर यसले के डिनोट गर्दैछ आईसी नेगेटिभ आउनु भनेको के रहेछ दैट इज कन्सिस्टेन्सी इन्डेक्स नेगेटिभ आउनु भनेको वाटर कन्टेन्ट चाहिँ ग्रेटर देन द लिक्विड लिमिट रहेछ है अब यसलाई हामीले के पनि भन्न सक्ने रहेछौँ त रिलेटिभ कन्सिस्टेन्सी पनि भन्न सक्ने रहेछौँ अघि मैले माथि यसलाई के भन्थे लिक्विडिटी इन्डेक्सलाई के भनेको थिएँ वाटर प्लास्टिसिटी रेसियो भनेको थिएँ अब कन्सिस्टेन्सी इन्डेक्सलाई म के भन्छु हेलो रिलेटिभ कन्सिस्टेन्सी पनि भन्दो रहेछ है अब हेर्नुहोस् त मसँग दुईटा तरिका एउटा लिक्विडिटी इन्डेक्स छ अर्को कन्सिस्टेन्सी इन्डेक्स छ प्लास्टिसिटी इन्डेक्सलाई अहिले साइडमा राख्नु यसले के भन्दो रहेछ हेर्नुहोस् त लिक्विडिटी इन्डेक्स र कन्सिस्टेन्सी इन्डेक्सको सम चाहिँ जहिले पनि के हुन्छ त 100% हुनुपर्ने रहेछ है यसको अर्थ के हो तपाईको यदि लिक्विडिटी इन्डेक्स ज्यादा छ भने त्यसको कन्सिस्टेन्सी इन्डेक्स कम हुन्छ कन्सिस्टेन्सी इन्डेक्स ज्यादा छ भने यसको लिक्विडिटी इन्डेक्स कम हुन्छ तर टोटलमा के हुनुपर्छ त 100% हुनै पर्छ है यति पर्छ अब यो रिलेटेड एउटा सानो न्यूमेरिक यो कसको आवाज आएर म्युट गरौँ ओके भनेपछि अहिले हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ लिक्विडिटी इन्डेक्स भनेको के हो प्लास्टिसिटी इन्डेक्स भनेको के हो र कन्सिस्टेन्सी इन्डेक्स भनेको के हो है अनि यसले तपाईलाई के दिन्छ त यो यदि तपाईको सोइल के हुन्छ त यो सफ्ट छ कि छैन कन्सिस्टेन्सी इन्डेक्सले के दिने रहेछ त तपाईको सोइलको कन्सिस्टेन्सीको बारेमा दिने रहेछ कन्सिस्टेन्सी कस्तो हुन्छ भने त मैले अघि भर्खर सुरुमा हेर्नुस् त एटरबर्गजीले के भन्नुभएको थियो सफ्ट सोइल हार्ड यसरी तपाईले कन्सिस्टेन्सी भन्न सक्नुहुन्छ नि हैन त्यसरी हामी अब यो कन्सिस्टेन्सी इन्डेक्सले कसरी दिने रहेछ त कन्सिस्टेन्सी इन्डेक्स भनेको के हो त WL दैट इज लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट अफ दैट पार्टिकुलर सोइल इन नेचुरल कन्डिसन डिवाइडेड बाइ प्लास्टिसिटी इन्डेक्स इन्टु 100 राइट सो हेर्नुस् त यदि WL र W बराबर छ भने के भन्छ W इज इक्वल टु WL छ भने दैट इज आईसी कस्तो 0 हुन्छ चाहिँ आईसी 0 हुनुको अर्थ के हो त दैट इज कन्सिस्टेन्सी इन्डेक्स 0 हुनुको अर्थ के हो सोइल चाहिँ केमा रहेछ त लिक्विड लिमिटमा रहेछ है लिक्विड लिमिट भनेको के थियो त त्यो वाटर कन्टेन्ट जब चाहिँ सोइल चाहिँ मैले 3 mm को मैले डायमिटर रोल गरेँ भने त्यो क्रम्बल हुँदैन है त्यसलाई के भन्छ त लिक्विड लिमिट है सो त्यतिखेर मैले के बुझ्नु पर्छ त सोइल चाहिँ एकदमै सफ्ट रहेछ र नेग्लिजिबल सेरेस्टेन्स रहेछ है त जब तपाईको आईसी इज इक्वल टु 100% हुन्छ है अब 100% भयो भने के हुन्छ सोइल चाहिँ एट इज प्लास्टिक लिमिट एन्ड इज रिलेटिभली फर्म है जब आईसी इज ग्रेटर देन 100% हुन्छ त्यतिखेर के हुन्छ त सोइल इज रिलेटिभली स्ट्रङ एकदम कडा हुन्छ है त सेम सोलिड स्टेटमा पुग्यो भन्ने बुझिन्छ है अब कन्सिस्टेन्सी इन्डेक्स नेगेटिभ भनेको अर्थ के रहेछ त वाटर कन्टेन्ट चाहिँ ग्रेटर देन लिक्विड लिमिट रहेछ हामीले त्यो अघि फर्मुलामा भ्यालु हालेर पनि क्वान्टिटेटिभली बुझ्न सक्छौँ है अनि अर्को मैले के भने त लिक्विडिटी इन्डेक्स र कन्सिस्टेन्सी इन्डेक्स चाहिँ तपाईको टोटल सम कति हुनुपर्छ त 100% हुनुपर्ने रहेछ है त यो पनि हामीले पढ्यौँ अब त्यस्तै गरी अब एउटा सानो एउटा न्यूमेरिकल हेरौँ है त्यो न्यूमेरिकल हेर्नु तपाईको अझै कन्सेप्ट बढ्दै जान्छ हेर्नुस् त के भन्छ भन्दाखेरि चाहिँ यो क्वेसन सारौँ त अहिले मैले टिक लगाएको क्वेसन यस्तै क्वेसन तपाईलाई न्यूमेरिकल सोध्छ है एक्जाम
सारेपछि प्लिज लेट मी नो 5 मिनट्स हेरौँ सार्नलाई अनि 2 मिनट्समा पुग्छ सोइलको लिक्विड एलएल भनेको लिक्विड लिमिट हो है त्यस्तै गरी पीएल भनेको प्लास्टिक लिमिट है यो क्वेशन सार्नुस् अनि हामी पुरा गरौँला सारिसक्नुभयो सर ओके यहाँ हेर्नुहोस् त क्वेसनमा हामीलाई के गिभ हुन्छ सोइलको दिएको छ लिक्विड लिमिट दिएको छ 25 सो हामी सुरुमा गिभन लेखौँ होला नेक्स्ट पेजमा सुरु गरौँ है सोलुसन गिभन के दिएको छ ओम भाइ भन्नुहोस् त मलाई लिक्विड लिमिट दिएको छ लिक्विड लिमिट 25% WL 25% त्यस्तै गरी फ्लो इन्डेक्स 12.5% प्लास्टिक लिमिट 15% प्लास्टिक लिमिट 15% हैन त त्यसको हामीले सुरुमा के पत्ता लगाउनु पर्यो त हामीले आईपी निकाल्न सक्छौं है आईपी भने के छ त हाम्रो आईपी भने WL minus WP हो आईपी भनेको प्लास्टिसिटी इन्डेक्स है त WL minus WP यस्तै सोच है तपाईलाई सजिलो छ WP WL तपाईको 25% छ minus WP भनेको 15% भन्छ कति रहेछ त आईपी तपाईको 10% है 10%। अब त्यसै गरी तपाईलाई अर्को के सोधेको छ भने टफनेस इन्डेक्स मैले टफनेस इन्डेक्स अहिले पढाएको छ नि एकछिन पढाउँला अब तपाईले के निकाल्नु पर्छ त भन्दाखेरि लिक्विडिटी इन्डेक्स निकाल्नुस् त थर्डमा के छ हाम्रो लिक्विडिटी इन्डेक्स है लिक्विडिटी इन्डेक्स छ तपाईको आईएल आईएल भनेको के छ त यहाँ फर्मुला हेरौँ आईएल भनेको लिक्विडिटी इन्डेक्स भनेको W minus WP by IP into 100 हो यो फर्मुला हाल्नुस् त सबैले गर्नुस् है W minus WP by IP into 100 W भनेको के हो त वाटर कन्टेन्ट अफ द सोइल इन नेचुरल कन्डिसन है W भने 20% हो सर कति आयो W भनेको 20% वाटर कन्टेन्ट यहाँ क्वेशन हेर्नु होला क्वेशन भनेको छ इफ द वाटर कन्टेन्ट अफ द सोइल इन इट्स नेचुरल कन्डिसन इज 20% भन्छ W कति हो त 20% हो त्यही भएर मेरो आईएल भनेको के हो त लिक्विडिटी इन्डेक्स है त आईएल 50% W minus WP divided by IP into 100 कति रहेछ त यो 80% हैन कति आयो 50% हो 0.1 minus 0.15 by IP मेरो कति आछ 10% and 0.1 into 100 हो भनेको 50% है त्यसै गरी अर्को मलाई के निकाल्नु भन्छ आईसी निकाल भनेको छ आईसी भनेको मेरो के हो त कन्सिस्टेन्सी इन्डेक्स निकाल भनेको छ कन्सिस्टेन्सी इन्डेक्स भनेको के हो त WL minus W divided by IP into 100 तपाईले यो फर्मुला रट्नको लागि तपाईलाई गाह्रो हुँदैन आईसी भनेको मैले के दिए त नियरनेस टु इट्स प्लास्टिसिटी के अरे वाटर लिमिट के अरे प्लास्टिक लिमिट हैन त सो प्लास्टिक लिमिट भनेको WL minus W भनेर एज्युम गर्नुस् यो बचेको प्लास्टिक लिमिट आयो के नियरनेस भने कति नजिक हो त लिक्विड लिमिटबाट घटाउनु पर्यो हैन त त्यही भएर तपाईको लिक्विड लिमिट कति दिएको छ त 0.25 25% दिएको छ वाटर कन्टेन्ट तपाईको 0.2 है डिवाइडेड आईपी भने 0.1 into 100 गर्नुस् त यहाँ तपाईको के आयो त दिस इज 50% यसरी तपाईको न्युमेरिकल आउँछ है गाह्रो केही छैन
हामी अब अझै क्लासिफिकेसन हेर्दै जाँदा अरू न्युमेरिकल पनि हेर्दै जान्छौँ है। भनेपछि तपाईँ के रहेछ यसरी तपाईँको गिभन डाटाहरू निकाल्न सक्नुभयो है। यसरी हामीले न्युमेरिकल पनि गऱ्यौँ। सबैले सार्नुभयो यहाँसम्म? के डाउट छ भने भन्नुहोस्। हेलो ठिक छ सर। है पुरुषोत्तम, धीरेन्द्र, सोनिका, पृथ्वी ठिक छ सर। कपीमा लेख्दै गर्नुहोस् है। तपाईँको गाह्रो केही हुँदैन, जस्ट फर्मुला है। ल यति हामीले बुझ्यो है। अब अर्को यो न्युमेरिकल छ, सेकेन्ड न्युमेरिकल हामी पछि हेरौँला। त्योभन्दा अगाडि हामी अब हेरौँ टफनेस इन्डेक्स भनेको के रहेछ त है। टफनेस इन्डेक्स अनि फ्लो इन्डेक्स भनेको के रहेछ हामी हेरौँ। त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त हामीले लिक्विड लिमिट हामीले कसरी निकाल्ने होइन। त्यसै गरी यहाँ फिगरमा देखाएको छु मैले लिक्विड लिमिट भन्ने कुरा। ल हामी हेरौँ अब लिक्विड लिमिट डिटर्मिनेसन है त। लिक्विड लिमिट भनेको के रहेछ अरे त मैले बुझाउँदा फेरि तपाईँको यो ग्राफ हेरेर जहिले पनि ग्राफ हेरेर एक्सप्लेन गर्न खोज्नु चाहिँ तपाईँलाई एकदम काम लाग्छ पछि यो ग्राफ। हेर्नुहोस् त के भनिरहेछ भन्दाखेरि यो लिक्विड लिमिट भनेको के रहेछ त लिक्विड स्टेटबाट प्लास्टिक स्टेट जाँदाखेरि तपाईँको त्यो वाटर कन्टेन्ट हो जहाँ जब चाहिँ त्यो वाटर कन्टेन्टमा चाहिँ तपाईँको लिक्विड लिमिटबाट प्लास्टिक स्टेटमा जान्छ त्यो नै वाटर कन्टेन्ट हामी के भन्छ त लिक्विड लिमिट है। अब यसलाई हामी कसरी डिटरमाइन गर्ने त भन्ने कुरा आउँछ है त। ल हामी के गर्नु त अब डिटर्मिनेसन अफ लिक्विड लिमिट हेरौँ है त। ल लिक्विड लिमिट डिटर्मिनेसन नोट प्लास्टिक लिमिट हैन। ठिक छ पहिला हामी प्लास्टिक लिमिट हेरौँ। प्लास्टिक लिमिट सेकेन्डरी लिक्विड लिमिट ओके लिक्विड लिमिट हेरिहाल्नुहोस्। लिक्विड लिमिटको बारेमा मैले तपाईँलाई भने है। यसको लागि हामीलाई के चाहिन्छ एउटा एपरेटस चाहिन्छ है। यो एपरेटसलाई हामीले के भन्छ त क्यासाग्रान्डेज एपरेटस है। क्यासाग्रान्डेज एपरेटस। यो क्यासाग्रान्डे नाम तपाईँले पहिला पनि सुन्नुभयो होला अस्ति मैले पढाउँदा हो याद छ तपाईँलाई मैले हाइड्रोमिटर पढाउँदा के उसमा भन्नुभएको थियो होला सर। हाइड्रोमिटर पढाउँदाखेरि हाइड्रोमिटरको सेन्टर अफ द बलमा तपाईँको यसले स्पेसिफिक ग्राभिटी दिन्छ भनेर पढाएको थिएँ नि मैले राइट। त्यो क्यासाग्रान्डे त्यही क्यासाग्रान्डेले तपाईँलाई के दियो त भन्दाखेरि एउटा यो क्यासाग्रान्डेज एपरेटस है। यस्तो खाले एपरेटस हेर्नुहुन्छ माथि यो त जुन चाहिँ यो तपाईँको रबर बेस हुन्छ रबरले बनेको हुन्छ मेटेरियल। यो तपाईँको ह्यान्डल जोडेको हुन्छ यो घुमाउँदाखेरि कस्तो यो यतातिर घुमाउनु भयो भने यो माथि पुग्छ अनि एक रिभोल्युसन कम्प्लिट गर्दा फेरि तल आएर ठोकिन्छ। भनेपछि यो तपाईँको जुन भाडा छ प्लेट छ नि बल टाइपको यसमा चाहिँ के हुन्छ अरे त मैले यो यतापट्टि ह्यान्डल एक रोटेसन घुमाउँदाखेरि यो माथि पुगेर तल ठोकिँदो रहेछ क्या फेरि आउँछ यो। अब हेर्नुहोस् है मैले ह्यान्डल घुमाएँ हो यो ह्यान्डल चाहिँ मैले यसरी घुमाउँदाखेरि यो जुन तपाईँको प्लेट छ यो प्लेट चाहिँ तपाईँको तलको रबर बेसबाट 1 सेन्टिमिटर उठ्दो रहेछ है त। मैले एक राउन्ड घुमाउँदा माथि ठोकेर 1 सेन्टिमिटर उठेर तल ठोकिने रहेछ है त। भनेपछि यसको यो मेकानिजम यस्तो बनाएको छ है। सो यो एपरेटस हाम्रो के त क्यासाग्रान्डे एपरेटस होइन। अनि यसमा हामीलाई एउटा सानो टुल चाहिन्छ त्यो टुललाई म के भन्छु त डिस। यो चाहिँ मेरो के हो त दिस टुल इज तपाईँको एउटा चाहिँ क्यासाग्रान्डे टुल भयो होइन। यो यस्तो खाले टुल चाहिँ मेरो क्यासाग्रान्डे टुल भयो। अनि अर्को स्पेचुल यस्तो खाले हुन्छ कि यस्तो खाले हुन्छ समथिङ यस्तो खाले एउटा तपाईँको इन्स्ट्रुमेन्ट हुन्छ यस्तो घुमेको हुन्छ कि माथि खुर्पा जस्तो हुन्छ। दिस इज तपाईँको एएसटिएम टुल है। अमेरिकन सोसाइटी अफ टेस्टिङ मेटेरियल भन्ने एउटा जुन संस्था छ त्यसको टुल है त। चाहिँ दुई प्रकारको टुल हुँदो रहेछ है। क्यासाग्रान्डे एउटा क्यासाग्रान्डे टुल हुन्छ एउटा भनेको एएसटिएम टुल हुँदो रहेछ। हामी चाहिँ कुन प्रिफर गर्छौँ जहिले पनि यो क्यासाग्रान्डे टुल प्रिफर गर्छौँ है। ल मैले तपाईँलाई एक्सप्लेन गर्दाखेरि क्यासाग्रान्डे टुलबाट एक्सप्लेन गर्छु है। ल एएसटिएम खासै इम्पोर्टेन्ट छैन तपाईँलाई यो कसरी गर्ने पनि प्रोसेस सोध्दैन होइन। यो चाहिँ तपाईँले एक्सपेरिमेन्ट गर्दा काम लाग्ने त्यही भएर हल्का एक्सप्लेन गरिदिन्छु म डिटेली कसरी गर्छ म भन्छु नि एकदम है। हेर्नुहोस् त लिक्विड लिमिटको बारेमा हामी पढ्दैछौँ के गर्दा लिक्विड लिमिट भनेको अब तपाईँको त्यो वाटर कन्टेन्ट जहाँ चाहिँ लिक्विड स्टेटबाट प्लास्टिक स्टेटमा जान्छ त्यो पानीको मात्रालाई हामी के भन्छौँ लिक्विड लिमिट है। अब यो चाहिँ केमा डिपेन्ड गर्छ त डिपेन्ड्स अन क्ले मेटेरियल्स। तपाईँको क्ले मेटेरियल्स तपाईँको ज्यादा छ भने त्यो के भन्छ त सोइलले प्लास्टिसिटी देखाउने हो क्या नि त। ल अब यसको लागि चाहिँ हामी के गर्छौँ भने त क्यासाग्रान्डे एपरेटस चाहिन्छ। क्यासाग्रान्डे एपरेटसको यो तलको बेस के छ त दिस इज मेड अफ रबर। अनि यो माथिको जुन बल छ दिस बल चाहिँ तपाईँको ब्रास अथवा त्यस्तै एउटा मेटेरियलले बनेको हुन्छ। र मैले यो ह्यान्डललाई एक रिभोल्युसन घुमाउँदाखेरि यो कतिले राइज हुन्छ अरे त दिस 1 सेन्टिमिटर राइज हुन्छ अनि तल आएर डङ्ग ठोकिन्छ क्या। एक प्रकारको तपाईँले त्यो चिनीलाई तपाईँले भाँडामा हाल्दाखेरि थकथक गरेर राख्नुहुन्छ नि कुनै पनि बेसमा अनि मजाले अझै तपाईँको चिनी बढी आँट्छ नि हो त्यस्तै तरिकाकै एक प्रकारको त्यो के भन्छ हिटिङ मेटेरियल जस्तो भयो कि माथि गर्छ घुमेर तल आउँछ फेरि ठोकिन्छ कि फेरि माथि जान्छ अनि तल आउँछ एक रिभोल्युसन हुन्छ है त। अब हेलो ओके कसैको भिडियो अन गर्नु रहेछ।
यति बुझौँ है। यसको लागि हामीले सुरुमा के गर्नुपर्छ, पहिला स्याम्पल प्रिपेयर गर्नुपर्छ है त। फर्स्ट स्टेप हाम्रो के हो त, स्याम्पल प्रिपरेसन है, स्याम्पल प्रिपरेसन। यो स्याम्पल हामीले कसरी प्रिपेयर गर्ने त? अब यो सबै हाम्रो लिक्विड लिमिट यिनीहरू के को प्रपर्टी हो त, तपाईँको फाइन ग्रेन स्यान्डको है त। फाइन ग्रेन के अरे फाइन ग्रेन तपाईँको हाम्रो फाइन ग्रेन एग्रिगेट्स, फाइन ग्रेन एग्रिगेट्स र कोर्स ग्रेन एग्रिगेट्स हाम्रो के हो त, फाइन ग्रेन सोइलको प्रपर्टिज हो है त। यसको लागि अब हामीले के गर्नुपर्छ त, फर्स्टमा हामीले के गर्नुपर्छ, सुरुमा एयर ड्राइड स्याम्पल लिने है त। एयर ड्राइड स्याम्पल, एयर ड्राइड स्याम्पल लिएपछि त्यसलाई म के गर्छु, जुन एयर ड्राइड स्याम्पल लिएँ त्यसलाई म एउटा आइएससीबाट सिप गर्छु है त। तिम्रो आइएससी भनेको छल्नी भनेको थियो नि, नेपालीमा हामी छल्नी, हामीले पिठो चाल्ने। त्यसमा तपाईँ के हुन्छ त, सर्टेन एउटा साइज ओपनिङ हुन्छ हो। यो साइज ओपनिङ चाहिँ तपाईँ कति हुनुपर्छ अरे त, यसलाई मैले यसरी एक्सप्लेन गरेँ भने त्यसलाई हाम्रो छल्नी चाहिँ यो पार्टिकुलर साइजको ओपनिङ दिस इज 425 माइक्रोन अर्थात् 0.425 mm है त। यो आइएससी हुन्छ है। यसबाट मैले के गर्छु त, यसलाई म तपाईँको सोइल स्याम्पल पास गर्छु। सोइल स्याम्पल पास गरेपछि जति मेरो सोइल स्याम्पल बस्छ हैन, यो मेरो अब सोइल स्याम्पल बचेको पास भएको सोइल स्याम्पल है त। त्यो स्याम्पललाई चाहिँ म के गर्छु त, एउटा भाँडामा कलेक्ट गर्छु। यो सोइल स्याम्पल चाहिँ मेरो कति हुन्छ, एराउन्ड 120 ग्राम हैन, ग्राम जति हुन्छ त्यति म कलेक्ट गर्छु है। यसलाई कलेक्ट गरेर म के गर्छु त, यसमा म अब डिस्टिल वाटर एड गर्छु है। डिस्टिल वाटर एड गर्छु। डिस्टिल वाटर एड गरिसकेपछि अब कति पानी मलाई थाहा छैन, एउटा सर्टेन पानीको मात्रा हाल्छु है। त्यसले गरेर एउटा म सोइल स्याम्पल बनाउँछु। बुझ्नुभयो के गर्दो रहेछ भने त, सुरुमा ओभन ड्राइड स्याम्पल लिन्छु, एयर ड्राइड स्याम्पल, ओभन ड्राइड हैन, एयर ड्राइड स्याम्पल लिन्छु। एयर ड्राइड स्याम्पल लिइसकेपछि त्यसलाई म आइएस 425 माइक्रोनबाट सिपबाट म त्यसलाई पास गर्छु। यो पास गरिसकेपछि मेरो जति बाँच्छ हैन, जति मेरो पास हो त्यसको म 120 ग्राम लिन्छु। त्यो 120 ग्राममा डिस्टिल वाटर हाल्छु है। कति हाल्छु, त्यही पानीको मात्रा म पत्ता लगाउन खोज्दैछु है त। डिस्टिल वाटरमा हाल्छु, डिस्टिल वाटर हालिसकेर एउटा सर्टेन एउटा स्याम्पल बनाउँछु। अब तपाईँको यो स्याम्पल चाहिँ अब कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ मजाले घोल्छु, मजाले घोलेर एउटा युनिफर्म तरिकाको बनाउँछु है त। युनिफर्म कलरको बनाउँछु हैन। अनि त्यसलाई म के गर्छु त, यसलाई यो जुन स्याम्पल आयो त्यो स्याम्पललाई म यहाँ क्यासा ग्रान्डे एपरटासमा यसरी राख्छु है, यहाँ भरि राख्छु। भरि राखिसकेपछि अब यसलाई यो यसैको यो प्लेटको लेभलमा मिलाउनको लागि म एउटा सर्टेन औजारले यो फालिदिन्छु कि यहाँको भनेपछि यति यो पुरा जति कप छ त्यति भरिको एउटा स्याम्पल मैले लिएँ। यतिसम्म बुझ्नुभयो? हेलो सर। ओके। अब यहाँ यति लिइसकेपछि अब म के गर्छु, मैले तपाईँलाई के भने, यो मेरो के हो त, दिस इज माई क्यासा ग्रान्डे एपरटास हैन। यो दिस इज क्यासा ग्रान्डे भन्ने टाइपको एपरटास है। यो क्यासा ग्रान्डे एपरटासलाई मैले डिटेली अलिकति तपाईँलाई एक्सप्लेन गर्दैछु कस्तो हुन्छ यसको डाइमेन्सनहरू, अनि त्यसपछि तपाईँलाई अझै बुझ्न सजिलो हुन्छ है। यो एक्जाममा चाहिँ सोध्दैन है यसको बारेमा, यस्तो खाले हुन्छ कि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो खाले हुन्छ कि यो हेर्नु त, यसले यस्तो हुन्छ। अब यो जुन यसको माथिको यो टुप्पो भने यो चाहिँ तपाईँको थिकनेस कति हुन्छ त, 2 mm थिक हुन्छ है। अनि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ तपाईँको 11 mm हैन। अनि तपाईँको यो जुन डेप्थ छ यहाँदेखि यहाँसम्मको दिस इज तपाईँको 8 mm है त। अब मैले के गरेँ त, यति भरि मैले के गर्छु, यो मेरो भाडा यहाँ छ भने यो मैले भाडा बनाएँ है त माथिको है त, ब्रासको यो कप मैले यहाँ बनाएँ। यसमा मैले के गरेँ त, आफ्नो स्याम्पल मैले भरेँ हो। दिस इज माई स्याम्पल। अब यो स्याम्पललाई म के गर्छु त, यो क्यासा ग्रान्डे एपरटासले म खुर्किन्छु है त। खुर्केँ मैले, खुर्किसकेपछि अब जुन मेरो स्याम्पल थियो, स्याम्पलमा कस्तो हुन्छ, यो मेरो भाडालाई मैले यस्तो यताबाट हेरेँ, छेउबाट हेर्दाखेरि मेरो यति त मेरो के त, सुरुमा मेरो यो प्रिपेयर गरेको स्याम्पलमा लिएर आएको थियो हो। यो स्याम्पललाई अब म यसले यसरी खोतल्छु कि, खोतलिसकेपछि अब यसको चाहिँ कस्तो हुन्छ त, यति मेरो निस्किने भयो कि हैन त, यति मेरो माटो निस्किने भयो हैन त। यसबाट सोइल स्याम्पल यो भाडाबाट यति मेरो माटो निस्किने भयो। यसको यो थिकनेस कति हो त, दिस इज अब यो यसरी यो माथिबाट यसलाई माथि लगेर मैले खर्किनु भने के हो त, 11 mm यो मेरो यसरी विड्थ आयो हो। यो तपाईँ यति डिटेलमा पढ्नु पर्दैन, त्यो पनि बुझिराख्नु भने है। यो तपाईँ कति हुने भयो त, यो 2 mm, यो 2 mm हुने भयो। अनि यो मेरो डेप्थ कति खर्किने रहेछ त मैले, दिस इज 8 mm हैन त। यो जति थिक छ त्यो अनुसार मैले यति खर्केँ, यति मेरो निस्कियो कि। अब यहाँ मेरो जुन सोइल स्याम्पल थियो अघि ऊ भरि थियो इनिसियल केसमा, अहिले के छ त यति मेरो अब यति मात्र छ सोइल स्याम्पल है त। अब यसरी मैले स्याम्पल प्रिपेयर गरिसकेपछि अब म के गर्छु त, यो मेरो यतिमा स्याम्पल कस्तो छ मेरो, यस्तो छ, यति मेरो भरि छ, यति पनि भरि छ, यति खुर्किसक्यो। अनि तल मेरो अलिकति यस्तो 2 mm को ग्याप छ कि हैन, यस्तो छ है, यति मेरो स्याम्पल छ। अब म के गर्छु त, यसलाई म घुमाउँछु
मजाले घुमाउँछु बिस्तारै, मजाले भन्दैन बिस्तारै घुमाउँछु, बिस्तारै घुमाइसकेपछि त्यतिसम्म घुमाउँछु जब यो मेरो यो जुन स्याम्पल छ नि यो दुईटा मिट कति यो मिट गर्दाखेरि यो माटो तलपट्टि यसरी सर्दै सर्दै आउँछ नि त, यस्तो घुमाउँछु तल ठोकिन्छ एउटा ब्लो भयो क्या, फेरि ठोकिन्छ अर्को ब्लो भयो नि त, माथि गएर तल आउँछ नि त हो, माथि 1 सेन्टिमिटर उठ्छ फेरि तल आउँछ फेरि 1 सेन्टिमिटर तल आउँछ राइट। सो गर्दाखेरि तपाईँको यो माटो जुन यसरी तपाईँको खाल्डो भएको छ यो माटो अब यहाँ भरिँदै भरिँदै जान्छ हो क्या नि, यो भरिँदाखेरि यो माटो यसरी भरिँदाखेरि तपाईँको योदेखि यहाँसम्म कति भरिन्छ है त्यो हामी मेजर गर्छौँ। यो यसलाई मैले अलिक क्लियर फिगरमा बनाएँ भने मेरो अहिले स्याम्पल कस्तो देखिन्छ त यस्तो देखिरहेछ क्या नि, यस्तो देखिरहेछ, यहाँ बिचमा खाली छ। अब मैले के गर्छु त यो जतिचोटि यसरी घुमाउँछु ह्यान्डल त्यो तल ठोकिँदै जान्छ, ठोकिनु गर्छ के हो त यहाँको माटो यता यता सर्दै सर्दै आउनु हो क्या नि त, सर्दै आउँदाखेरि तपाईँको यो यसरी हुनु पर्यो कि यो जुन जति टाँसियो माटो यो माटो टाँसिएको लेन्थ चाहिँ तपाईँको 12 mm हुनु पर्यो है त। 12 mm भएको छ भने के गर्छु त म त्यो स्याम्पल ओके भन्छु र त्यसबाट एउटा सर्टेन यहाँ जति मेरो ठोक्यो त्यो माटो लिन्छु है त। भनेपछि मैले के बुझेँ भन्दाखेरि चाहिँ लिक्विड लिमिट भनेको के रहेछ भन्दाखेरि चाहिँ त्यो वाटर कन्टेन्ट जब चाहिँ जुन तपाईँको सोइल ग्रुप बनाएँ मैले खने होइन, यहाँ जुन ब्रासबाट मैले खने त्यो खनेको चाहिँ तपाईँको कति मिट हुन्छ अरे त 12 mm चाहिँ तपाईँको ब्लो हान्दै जाँदा 12 mm मिट हुन्छ अरे, र त्यो ब्लो कति हुनुपर्छ त दिस इज 25 नम्बर अफ ब्लोज हुनुपर्छ। 25 चोटि मैले यसरी घुमाएँ भने 1 2 3 यसरी मैले 25 चोटि हान्दाखेरि यदि तपाईँको यो जुन तपाईँको माटो मिट हुन्छ त्यो माटो मिट चाहिँ 12 mm भएको छ भने त्यो पार्टिकुलर वाटर कन्टेन्टलाई म के भन्छु लिक्विड लिमिट। बुझ्नुभयो? डिटेली बुझ्दाखेरि एक्सपेरिमेन्ट हामी ठ्याक्क के अरे ल्याबमा गर्दाखेरि ठ्याक्क यही नै गर्छौँ। के अरे त माटो स्याम्पल मैले प्रिपेयर गरेँ, यो सिम्पल प्रिपेयर गर्ने तरिका बुझ्नु भएन, यो हामीले प्लास्टिक लिमिटमा पनि यही युज गर्छौँ है। के गर्ने अरे त एयर ड्राई स्याम्पल लिने त्यसलाई 424 ISC बाट मैले पास गर्ने, जति पास हुन्छ त्यसको मैले 120 ग्राम लिन्छु र त्यसमा वाटर डिस्टिल वाटर हाल्छु है, डिस्टिल वाटर याद गर्नुहोस्, हालेर एउटा सर्टेन पानीको मात्रा हाल्छु। त्यसपछि त्यसलाई म के गर्छु त यो जुन माटोको ब्रास छ त्यसमा के अरे ब्रास छ क्यासाइकेटको त्यसमा राख्छु अनि त्यसपछि यो एपारेटसबाट म खौरिन्छु यसरी एक स्ट्रेट बिचमा है ठ्याक्क खौरिन्छु। खौरिसकेपछि मेरो यस्तो ग्याप बन्ने भयो। त्यसपछि म के गर्छु त यसलाई मजाले घुमाउँछु, यो जुन मेरो ह्यान्डल छ घुमाउँछु है, रिभोल्युसन हाल्छु। त्यो रिभोल्युसन हाल्दाखेरि लिक्विड लिमिट भनेको के रहेछ त यो 25 चोटि मैले ब्लो लाग्दा एक ब्लो फेरि माथि गएर तल सेकेन्ड ब्लो यस्तो लाग्दाखेरि यदि दुईटा बिचमा कति कभर हुनु पर्यो त 12 mm कभर भएको छ भने द्याट इज माई लिक्विड लिमिट। त्यो बुझ्नुभयो है। ल अब यसलाई सपोज गर्नुहोस् एउटा स्याम्पलको मेरो W1 यसको वेट म अब निकाल्न सक्छु नि त है। अब वेट कसरी निकाल्ने म तपाईँलाई सिकाउँछु है त। के अरे त यो त ग्रुप छ, यो ग्रुपलाई लिन्छु, कति ग्राम लिन्छु त एबाउट 10 ग्राम लिन्छु यसको है। त कभर गर्दा जति 10 ग्राम आयो त्यो ग्रुपलाई लिन्छु अनि त्यसलाई म वाटर कन्टेन्ट डिटरमाइन गर्छु। वाटर कन्टेन्ट डिटर्मिनेसनको स्टेपहरू मैले तपाईँलाई सिकाएको थिएँ है, 3-4 वटा प्रोसेस मैले पढाएको थिएँ नि। एउटा के थियो त ओभन ड्राई मेथड थियो, अर्को पिक्नोमिटर मेथड थियो होइन। त्यस्तो कुनै पनि मेथड लिएर तपाईँले वाटर कन्टेन्ट निकाल्नुहोस्, त्यो वाटर कन्टेन्ट तपाईँले W1 एज्युम गर्नुहोस् है। यो त एउटा सोइल स्याम्पलको लागि थियो। त्यस्तै गरी म के गर्छु त अर्को सोइल स्याम्पल लिन्छु है। अर्को सोइल स्याम्पल पनि यसरी नै प्रिपेयर गरेँ अनि मैले यहाँ राखेँ। अब त्यसमा वाटर कन्टेन्ट अर्को तरिकाले मिसाएँ, अलिकति बढी मिसाएँ अलिकति कम मिसाउँला गर्दा गर्दै 12 mm हुँदाखेरि होइन जति आउँछ त्यो मैले लिन्छु। अर्को वाटर कन्टेन्ट W2 त्यस्तै गरी W यसरी निकाल्छु है, यो निकाल्छु होइन। अनि त्यसपछि पार्टिकुलर ब्लो कति आयो त त्यसमा होइन, त्यति वाटर कन्टेन्ट त्यति आउनुको लागि 12 mm आउनुको लागि कति ब्लो हाल्नु पर्यो त्यो पनि म नोट गर्छु है त। सो W1 वाटर कन्टेन्टलाई मैले N1 ब्लो एज्युम गरेँ, W2 को लागि N2 मा W2 ब्लो गरेँ, W3 गर्नको लागि N3 चाहियो है त। यसरी मैले नम्बर अफ ब्लोज है त त्यो हाने अनि मैले रेकर्ड गर्छु कि यो चाहिँ मैले एराउन्ड 3 चोटि लिन्छु, मिनिमम 3 चोटि चाहिँ मैले लिनै पर्छ है त। 3 चोटि लिन्छु अनि त्यसलाई म के गर्छु त एउटा ग्राफमा प्लट गर्छु है त। अब मैले के अब्जर्भ गरेँ त हेर्नुहोस् त यस यो रिडिङमा रिडिङ हेरौँ प्रोब्लम मैले के अब्जर्भ गरेँ त W1 वाटर कन्टेन्ट आउनको लागि मैले नम्बर अफ ब्लोज N1 एज्युम गरेँ। त्यस्तै गरी W2 को लागि N2 एज्युम गरेँ होइन। W3 वाटर कन्टेन्ट आउनको लागि N3 एज्युम गरेँ है। W1 भनेको के मेरो वाटर कन्टेन्ट हो अनि यता मेरो नम्बर अफ ब्लोज है त। यसरी एज्युम गर्दा मैले के गर्छु त यसलाई म एउटा सेमी लग ग्राफमा म के गर्छु त प्लट गर्छु है। के कसरी प्लट गर्छु त y एक्सिस विल बी माई वाटर कन्टेन्ट है, वाटर कन्टेन्ट अनि x एक्सिस विल बी माई नम्बर अफ ब्लोज। ल अब मैले के हेरेँ त यसरी म प्लट गर्दै जान्छु है त। अब मसँग के छ हेर्नुहोस् त मैले यहाँ फिगर बनाएको छु हेर्नुहोस् त y एक्सिस मेरो के छ त वाटर कन्टेन्ट छ, x एक्सिस मेरो के छ त नम्बर अफ ब्लोज छ है त।
नम्बर अफ ब्लोज छ है। अनि त्यसपछि अब यसलाई मैले के गर्छु त, अब मेरो जति नम्बर अफ ब्लोज आयो त्यो प्रकारको मैले वाटर कन्टेन्ट यसरी प्लट गर्दै जान्छु अनि एउटा ग्राफ बनाउँछु है त। सपोज एज्युम गर्नुहोस् मेरो सोइल 1 को लागि स्याम्पलको लागि यो भयो, अर्को सोइल 2 को लागि यो स्याम्पल भयो होइन। यसरी मैले प्लट गर्छु होइन। कति मेरो ब्लोज आएर त्यो अनुसार अब जस्तै मेरो मलाई चाहिने त 25 नम्बर अफ ब्लोजमा होइन, 25 नम्बर अफ ब्लोजमा तपाईँ कति वाटर कन्टेन्ट छ त्यो नै मेरो के हो त, द्याट इज माई लिक्विड लिमिट भनेर हामीले पढाएको थियौँ नि त अघि। सो यस्तो तरिकाको जुन मैले ग्राफ बनाएँ यो ग्राफ मेरो के हो त, दिस इज माई फ्लो इन्डेक्स है त। भने चाहिँ हामीले अब लिक्विड लिमिट डिटर्मिनेसन पनि हामीले हेर्यौँ है, कसरी डिटर्मिन गर्ने हो त, फेरि समग्रमा हेर्दाखेरि मसँग के हुन्छ त, एउटा क्यासाग्रान्डे एपारेटस छ होइन। क्यासाग्रान्डे एपारेटसमा म के गर्छु त, डिलिट गरिदिउँ 4 भयो। मसँग एउटा क्यासाग्रान्डे एपारेटस छ। क्यासाग्रान्डे एपारेटसमा चाहिँ कस्तो हुन्छ अरे त, तलको बेस तपाईँको रब्बरले बनेको हुन्छ, माथिको ब्रासले बनेको हुन्छ र यसमा एउटा व्हील हुन्छ है। यो व्हीललाई चाहिँ मैले एक राउन्ड घुमाएँ भने यो तपाईँको यो जुन प्लेट छ यो माथिदेखि तल आउँछ क्या है, एकचोटि एक ब्लो लाग्छ क्या। यो कति सेन्टिमिटर राइज हुन्छ त, 1 सेन्टिमिटर हाइट राइज हुन्छ है त। अब मैले के बुझ्नु पर्यो त, सुरुमा एयर ड्राई स्याम्पल लिन्छु। एयर ड्राई स्याम्पल लिइसकेपछि त्यसलाई म IS 425 माइक्रोनबाट सिप जुन छ त्यसबाट पास गर्छु है। पास गरेपछि के हुन्छ त, सर्टेन एउटा तपाईँको रेसिड्यू बन्छ होइन। त्यो रेसिड्यूलाई म के गर्छु त, एराउन्ड 120 ग्राम लिन्छु। 120 ग्राम लिएर त्यसमा सर्टेन एमाउन्ट अफ डिस्टिल वाटर हाल्छु है, डिस्टिल वाटर हाल्छु। डिस्टिल वाटर हालिसकेपछि जुन मेरो बन्यो, जुन फाइनल प्रोडक्ट आयो त्यसलाई म के गर्छु त, आई पुट इट इन यो तपाईँको ब्रास कप होइन त। ब्रास कपमा पुट गर्छु। ब्रास कपमा पुट गरिसकेपछि एक्सेस जुन आउँछ योभन्दा माथि त्यसलाई एउटा लेबल दिएर काटेर फ्याल्छु। अब त्यसपछि ठ्याक्कै यसको जुन सेन्टर छ यो सेन्टरमा म के गर्छु त, क्यासाग्रान्डे एपारेटसले टक्क बिचबाट काट्छु है। बिचबाट काटिसकेपछि मेरो अब यो स्केमेटिकली हेर्यो भने कस्तो देखिन्छ त, हेर्नुहोस् त। यो मेरो ठ्याक्क साइड भ्यूबाट हेरेँ है, यो मेरो कप भयो। यो बिचमा यतिसम्म सुरुमा मेरो के त, इनिसियली इट वाज माई स्याम्पल राइट। काटिसकेपछि कस्तो हुन्छ त, क्यासाग्रान्डेको टुलको सेप आउँछ यसरी। मेरो अब स्याम्पल यस्तो हुने हो, यो माथिको यो हट्ने भयो, ओके नि त, यस्तो हुने। अब यो मेरो यति ग्रुप भयो हो। त्यसपछि अब म के गर्छु त, यसलाई अब ब्लोज दिन थाल्छ क्या। यो जुन व्हीललाई घुमाउँछु, एक ब्लो ठ्याक्कै एक घुमायो भने एउटा ब्लो आयो। त्यस्तै गरेँ। यो कतिसम्म जानुपर्छ अरे त, गर्दै जाने कतिसम्म भन्दाखेरि यो बिचको जुन मेरो माथिबाट हेर्ने भने टप भ्यू कस्तो देखिन्छ त, यस्तो मेरो स्याम्पल हुन्छ। अनि तलबाट यो चाहिँ माटो, यो जुन तपाईँको माटो छ काटेको माटो चाहिँ यो तपाईँको जुन छुन्छ नि, दिस लेन्थ सुड बी 12 mm। 12 mm हुँदाखेरि मेरो कति ब्लो आयो त त्यो म नोट गर्छु है त। 12 आउँदा कति mm छ त्यो म नोट गर्छु। ब्लोजलाई सपोज N1 मा मेरो 12 mm आयो अरे पार्टिकुलर वाटर कन्टेन्ट। त्यो वाटर कन्टेन्टको लागि म के गर्छु त, यसबाट 10 ग्राम जति सोइल लिन्छु होइन। त्यो सोइललाई म के गर्ने त, वाटर कन्टेन्ट डिटरमाइन गर्छु। कसरी डिटरमाइन गर्ने मैले तपाईँलाई इनिसियल क्लासेसमा भनेको छु है। अब जस्तै मसँग कुन कुन मेथड छ त, पिक्नोमिटर मेथड छ, ओभन ड्राई मेथड छ, स्यान्ड रिप्लेसमेन्ट, त्यस्तै के मेथड छ है। सो त्यसरी मैले सपोज वाटर कन्टेन्ट W1 निकालेँ। सो W1 र N1 नोट गर्छु। त्यस्तै गरी म के गर्छु त, अर्को त्यसरी नै लिन्छु अनि W2 र N2 म डिटरमाइन गर्छु। त्यस्तै गरी अब यो चाहिँ कतिसम्म गर्नु पर्यो त, मेरो 3टा स्याम्पल मिनिमम गर्नुपर्छ है, W3 र N3। अब यति गरिसकेपछि म के गर्छु त, आई जस्ट प्लट अ ग्राफ है त। ग्राफ प्लट गरिसकेपछि अब मेरो ग्राफ कस्तो हुन्छ हेर्नुहोस् त, यहाँ हुन्छ यसरी। यो मेरो नम्बर अफ ब्लोज भयो, यो यता भनेको हो वाटर कन्टेन्ट है, वाइ एक्सिस। नम्बर अफ ब्लोज चाहिँ मेरो अब यो एज्युम गर्नुहोस् यो यसको यस्तो आयो वाटर कन्टेन्ट, अर्कोको मेरो सोइल 1 को यस्तो आयो, यो सोइल 1, अर्को सोइल स्याम्पल 2 को होइन। मैले के भने त, यदि तपाईँको नम्बर अफ ब्लोज 25 नम्बर अफ ब्लोज हुँदा र तपाईँको यदि यो जुन तपाईँको कभर भयो, यो कभर चाहिँ तपाईँ कति हुनुपर्छ त, 12 mm भयो भने द्याट इज कन्सिडर्ड एज तपाईँको लिक्विड लिमिट होइन त। सो त्यो गरेर मैले यसरी प्लट गर्छु ग्राफ। ग्राफ प्लट गरिसकेपछि सोइल 1 को लागि अब यो नम्बर अफ ब्लोज यहाँ 25 आयो नि त। 25 मा जहाँ मिल्छ त्यो चाहिँ मेरो के हो त, द्याट इज लिक्विड लिमिट। सपोज सोइल 2 को लागि LL2 यहाँ भयो, सोइल 1 को लागि माथि जाँदा LL1 यहाँ है त। यसरी हामी ग्राफ प्लट गर्छौँ है त। अब यो चाहिँ हामीले यो पढ्यौँ है। यो चाहिँ के थियो त, मेरो लिक्विड लिमिट डिटर्मिनेसन थियो। अब यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ त भन्दाखेरि, नम्बर अफ लिक्विड लिमिट भनेको कसरी डिफाइन गर्छ भने त, क्यासाग्रान्डेले 25 नम्बर अफ ब्लोज हुनै पर्यो र त्यो जुन दुईटा बिचको ग्रुपिङ थियो, ग्रुपिङ मैले घुमाउँदै जाँदा यो बिचको जुन मिड खाँदाखेरि एटलिस्ट 12 mm चाहिँ स्ट्यान्डर्ड रुलरले मेजर गर्दा हुनै पर्यो। द्याट इज माई के भयो त, लिक्विड लिमिट। त्यो वाटर कन्टेन्ट नै मेरो के हो त, लिक्विड लिमिट है त। यो चाहिँ मेरो के थियो त, क्यासाग्रान्डे एपारेटस मेथडले। यो हामी ठ्याक्क ल्याबमा आएपछि हामी गरौँला है। अब त्यसपछि यो चाहिँ हामीले के हो त, लिक्विड लिमिट पत्ता लगायौँ। लिक्विड लिमिटमा म के डिटरमाइन गर्छु त, WL अथवा LL है। अब यसरी आएको लिक्विड लिमिटलाई हामी के गर्छौँ त, अनि पछि यो फर्मुला यसरी युज गर्छौँ है।
अब त्यसै गरी अब अर्को छ तपाईको प्लास्टिक लिमिट भन्ने है त। यो प्लास्टिक लिमिट हामी कसरी डिटरमाइन गर्छौं? सानो छ हेरिहालौँ। प्लास्टिक लिमिट भनेको के थियो अरे त भन्दाखेरि तपाईको अहिलेको फिगर हेर्नुस्, जहिले पनि स्ट्यान्डर्ड फिगर हेर्नुस् है। हेर्नुस् त स्ट्यान्डर्ड फिगरमा प्लास्टिक लिमिट भनेको के अरे त, जब तपाईको सोइल चाहिँ प्लास्टिक स्टेटबाट सेमी सोलिड स्टेटमा जान्छ, दैट इज प्लास्टिक लिमिट, राइट? प्लास्टिक लिमिट भनेको वाटर कन्टेन्ट हो, पानीको मात्रा। सिम्पल भाषामा के हो त, पानीको मात्रा। जब प्लास्टिक स्टेटदेखि सेमी सोलिड, प्लास्टिक स्टेटदेखि सेमी सोलिड स्टेट जानु भनेको के हो त, मैले जुन सोइल को एउटा स्याम्पल बनाएको छु त्यसलाई मैले हातले रोल गरेँ भने, पामले यसरी रोल गरेँ भने तपाईँ के हुन्छ त, त्यो जुन मेरो लाम्चो फिगर भन्छ त्यसको 3 mm पुग्दाखेरि नपुग्दै फेरि तपाईको यहाँ क्र्याक आइदियो भने के हो त, त्यतिखेर तपाईको सोइल कुन स्टेटमा भयो त, सेमी सोलिड स्टेटमा रहेछ भन्ने बुझ्नु है। त्यो पानीको मात्रा नै के हो तपाईको प्लास्टिक लिमिट है त। कसरी डिटरमाइन गर्ने त, अब डेफिनेसनमै छ हैन, इजी वेमा मैले तपाईलाई भने हेरौँ है। ल अब डिटर्मिनेसन अफ प्लास्टिक लिमिट हेरौँ है। ल यसमा के डाउट छ तपाईहरुलाई? लिक्विड लिमिटमा के डाउट छ? सर हाम्रो यसको प्र्याक्टिकल हुन्छ हो? हुन्छ हुन्छ, तपाईलाई प्र्याक्टिकल मैले गराउने नै हो, तपाईको सिलेबसमै छ त है। त्यही भएर मैले यहाँ अहिले पढाइरहेको छु, अनि त्यो प्र्याक्टिकलमा चाहिँ डाइरेक्ट गराउँछु भने कि। के डाउट छ यसमा? अझै बुझिन्छ है। हेर्नुस् त, यहाँ हेर्नुस् त, डिटर्मिनेसन अफ एटरबर्ग लिमिट भन्छ। एटरबर्ग लिमिट भने के हो त, कन्सिस्टेन्सी लिमिट। कन्सिस्टेन्सी लिमिट के हो त, 3 प्रकारको हुन्छ, लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट। सबै गर्छु म यहाँ, मैले नै गराउँछु, नआत्तिनुस् है। अब नेक्स्ट छ तपाईको प्लास्टिक लिमिट भन्ने। प्लास्टिक लिमिट अब भोलि हामी के हुन्छ, थर्ड च्याप्टरमा क्लासिफिकेसन पढ्छौँ है। क्लासिफिकेसनको एउटा न्युमेरिकल फिक्स हो, ए लाइन भन्ने तपाईको डेफिनेसनहरु पनि आउँछ हैन, त्यसमा भोलि नै कभर गर्छ, नआत्तिनु। ल आज हामी के पढ्छौँ त, प्लास्टिक लिमिट है। प्लास्टिक लिमिट भने के अरे त, त्यो पानीको मात्रा जब सोइल चाहिँ कुन स्टेटबाट कुनमा जान्छ अरे त भन्दा, प्लास्टिक स्टेटबाट केमा जान्छ त, सेमी सोलिड स्टेटमा। अर्थात् इजी वे भन्दाखेरि मैले सोइललाई यसरी पाममा रगड्दाखेरि 3 mm डायमिटर नपुग्दैखेरि सोइलको के भयो त, त्यसमा क्र्याक आउन थाल्यो कि, माइनस के त, प्लास्टिसिटी लुज गर्न थाल्यो हैन त। त्यस्तो लिमिट, त्यो वाटर कन्टेन्टलाई म के भन्दै रहेछु त, प्लास्टिक लिमिट है। अब प्लास्टिक लिमिटको लागि मैले अब कसरी सोइल स्याम्पल प्रिपेयर गर्ने अरे त, हामी सिधा एक्सपेरिमेन्ट हेरौँ। अब प्रिपरेसन अफ सोइल स्याम्पल है त। प्रिपरेसन भने के हो त भन्दाखेरि, अघि मैले तपाईलाई ठ्याक्क लिक्विड लिमिट बनाउँदा कसरी प्रिपेयर गरेको थिएँ त, एउटा एयर टाइट स्याम्पल ल्याएको थिएँ, त्यसलाई IS 425 माइक्रोनबाट पास गरेँ हो के नि त, सिपबाट पास गरेँ। यो पास गरेपछि तपाईको जति मेरो स्याम्पल बच्यो, त्यो स्याम्पलको म अब यसमा चाहिँ कति लिँदो रहेछु त, 30 ग्राम मात्र लिने है। अहिलेकोमा लिक्विड लिमिटमा मैले कति ल्याएको थिएँ, 120 ग्राम ल्याएको थिएँ। प्लास्टिक लिमिटमा 30 ग्राम लिन्छु हैन। 30 ग्राम लिइसक्यो। अब यसमा एकदम ट्रिकी कुरा छ है, के भन्दाखेरि चाहिँ यो 30 ग्राम लिन्छु हैन, 30 ग्रामलाई म एउटा सानो इभापोरेटिङ डिसमा राख्छु। एउटा सानो डिस हुन्छ मेरो, पेट्री डिस जस्तै हुन्छ इभापोरेटिङ डिस हैन। त्यो डिसमा यो 30 ग्रामलाई राख्छु, अनि त्यसमा म के गर्छु त, डिस्टिल वाटर मिसाउँछु। जहिले पनि डिस्टिल मिसाउने हामीले, डिस्टिल मिसाइसकेपछि के हुन्छ त, अब कतिसम्म मिसाउने भन्ने कुरा आउँछ के। त्यसको एउटा सानो टुक्रा लिन्छु, पानी डिस्टिलमा पानी मिसाउँछु, अनि रोल गर्दाखेरि धेरै पानी भयो भने के हुन्छ त, त्यो पार्टिकुलर स्याम्पल तपाईको के भन्छ हत्केलामा टाँसिन्छ हो कि हैन, राइट? तपाईको पाम भयो हैन, हेर्नुस् त, यो तपाईको पाम छ। मैले यसरी यहाँ रोल गरेँ भने यो तपाईको टाँसिन्छ नि त, धेरै पानी भयो भने। कम पानी भयो भने चाहिँ के हुन्छ, त्यो पानी मात्रासँग मिसाउनु पर्यो जब तपाईले यो पाममा रोल गर्दाखेरि टाँसिँदैन क्या हातमा है, त्यतिको मात्रासँग मिसाउनु पर्यो है त। अब यो मात्रा लिइसकेपछि के गर्छु त, एउटा यो त्यति पानी मिसाइसकेपछि यसबाट एउटा सानो मात्रा लिन्छु र त्यसलाई रोलमा कन्भर्ट गर्छु। रोल कन्भर्ट गर्छु है त, एउटा गोलो डल्लोमा बनाउँछु। यो स्याम्पल जुन छ त्यसलाई एउटा गोलो डल्लो बनाउँछु है त। गोलो डल्लो बनाइसकेपछि अब के गर्छु त, बल बनाउँछु हैन, बल गोलो डल्लो बनाउँछु, अनि त्यसलाई एउटा म पाममा लिएर रोल गर्छु। मेरो एउटा ठ्याक्क एउटा इभन सर्फेस हुन्छ, यो मेरो के भन्ने एउटा काठको भाडा जस्तो भन्नुहोस् न, कुनै एउटा सर्फेस भयो जुन चाहिँ एकदम इभनली डिस्ट्रिब्युट हुन्छ, तलमाथि केही छ। यो रोललाई म के गर्छु त, यहाँ डल्लोले यहाँ राख्छु, डल्लो राखेछ अनि मेरो पामले के गर्छु त, यसरी यताउता हल्लाउँछु है त, रोल गर्दै जान्छु। अब यो डल्लो के हुन्छ त, केमा कन्भर्ट हुन्छ त, एउटा लाम्चो सब्स्टेन्समा चेन्ज हुने हो। यो सब्स्टेन्समा चेन्ज गर्दाखेरि यसको यो जुन डायमिटर छ, यो डायमिटर 3 mm पुग्दाखेरि हैन, तपाईको पुग्दाखेरि क्रम्बल भएन भने है, अथवा क्रम्बल हुन थाल्यो भने तपाईको ठ्याक्क जतिखेर क्रम्बल हुन थाल्छ 3 mm पुग्दाखेरि, त्यो तपाईको के हो त, दैट इज प्लास्टिक लिमिट। कस्तो सजिलो रहेछ हैन। अब यो तपाईले 3 mm त भन्नुभयो हैन, यो डायमिटर कसरी मेजर गर्ने त,
जहिले पनि हामीबाट के हुन्छ स्ट्यान्डर्ड रेफरेन्स हुन्छ है। रेफरेन्स भनेको के हो त एउटा मसँग मेटल रड हुन्छ, मेटल रडको के हुन्छ त यो डायमिटर कति रहेछ त दिस इज 3 mm भएको डायमिटर लिन्छु अनि त्यसलाई यसको छेउमा राख्छु कि अनि यस्तो आँखाले हेर्ने कि आइज एडजस्टमेन्टले हेर्ने 3 mm सम्म छ ठ्याक्कै लगभग सिमिलर छ भने ओके है। अब 3 mm पुग्दा पनि तपाईँको क्र्याकहरू आएन भने राइट 3 mm पुग्दा पनि क्र्याकहरू आएन भने त्यो के हो त तपाईँको वाटर लिमिट अझै के अरे प्लास्टिक लिमिट अझै पुगेको छैन। तर क्र्याकहरू आउनु भनेको के हो त त्यो वाटर कन्टेन्ट चाहिँ के हो त प्लास्टिक लिमिट हो। ओके नि त। सो यो त्यहाँ हामीले डेफिनेसन पढाएको थियौँ है। अब यसको लागि इम्पोर्टेन्ट कुराहरू ध्यान दिनुपर्ने के छ भन्दाखेरि चाहिँ यो जसले यो नियम बनाए उनले के भने भन्दाखेरि चाहिँ यो 3 mm जुन डायमिटर पुग्नु नि यो कति मिनटमा पुगिसक्नुपर्छ त 2 मिनट भित्रमा तपाईँको 3 mm हुनुपर्छ। मैले रोल गर्दै जान्छु हैन। अनि यो रोल चाहिँ तपाईँ कति हुन्छ त 80 देखि 90 स्ट्रोक पर मिनट। 1 मिनटमा मैले 80 देखि 90 चोटि यताउता गर्दै जान्छ है। यो हातलाई यस्तो गर्छु है त। एक स्ट्रोक 2 स्ट्रोक गरेर 1 मिनटमा 190 पुर्याउनु पर्छ। कति मिनटसम्म गर्नु पर्छ मैले 2 मिनटसम्म गर्नु पर्यो नर्मल ह्यान्ड प्रेसरमा। यो गर्दाखेरि तपाईको यदि 2 मिनट भित्रमा यो क्र्याक आयो भने त्यो पानीको मात्रा के हो त प्लास्टिक लिमिट हो। अब हेर्नु त ठ्याक्क पर्फेक्ट त भन्न सक्दैनौँ हामीले। अब त्यही भएर यो त्यति के भन्छ कम्प्लिट इन्डिकेटिभ चाहिँ भएन है। ल यो बुझौँ। अब अब्जर्भेसन हेरौँ हामीले के अब्जर्भ गर्न सक्छौँ त यसमा। मैले रोल गरेँ हैन। रोल गर्दाखेरि डायमिटर चाहिँ 3 mm भन्दा कम भइसक्यो त्यही पनि क्र्याक आएन भने के भयो त वाटर कन्टेन्ट इज ग्रेटर देन प्लास्टिक लिमिट। ओके नि त। तपाईँको त्यो पानी जुन मिसाउनु भएको छ सब्सटेन्समा त्यो चाहिँ प्लास्टिक लिमिट भन्दा ज्यादा छ। ओके। अब तर 3.2 या 3 mm पुग्दै फेरि तपाईँ क्र्याक आइदियो भने के हो त वाटर कन्टेन्ट इज इक्वल टु प्लास्टिक लिमिट। भेरी इजी हैन त। यसरी हामीले पढ्यौँ है। अब यो पुगेन भने चाहिँ के भन्दा द्याट इज 3 mm भन्दा तपाईँको कम भइसक्यो डायमिटर त्यही पनि तपाईँको क्र्याक भएन। चाहिँ के गर्छ अझै सोइल यसमा एड गर्छौँ। जुन हाम्रो सोइल स्याम्पल छ नि यसलाई अझै एड गर्छौँ। एड गरेर अनि फेरि चेक गर्दै जान्छौँ कि हिट एन्ड ट्रायल मेथड हुन्छ यो हैन। अनि गर्दै जान्छौँ जब चाहिँ तपाईँको 3 mm पुग्छ अनि हामी के गर्छौँ त क्र्याक आएपछि यो मैले यसरी सोइल स्याम्पल मेरो यस्तो भयो अनि क्र्याक आउन थाल्यो। क्र्याक आइसकेपछि म के गर्छु त जति मेरो क्र्याक भइसकेको छ यसलाई म लिन्छु। लिएर के गर्छु त यसलाई कलेक्ट गर्छु। कलेक्ट गरेर यसको वाटर कन्टेन्ट निकाल्छु। वाटर कन्टेन्ट कसरी डिटरमाइन गर्ने अरे त मैले तपाईँलाई जुन स्याम्पल पढाएको छु प्रोसेस एउटा के थियो अरे त ओभन ड्राई मेथड थियो पिक्नोमिटर मेथड लगायतको जुन प्रोसेसर पढाए कुनै पनि प्रोसेसले तपाईँले वाटर कन्टेन्ट निकाल्नुहोस् हो। यो वाटर कन्टेन्ट निकालिसकेपछि अब के गर्ने त सपोज अब यो फर्स्ट स्याम्पल चाहिँ तपाईँको W1 अरे वाटर कन्टेन्ट हो। त्यसै गरी अब अर्को स्याम्पल लिनुहोस् हैन। यसरी नै पानी मिसाउनुहोस् हैन। मिसाउँदा तपाईँको W2 आयो वाटर कन्टेन्ट है। यो प्रोसेसबाट पिक्नोमिटर मेथड के मेथडबाट वाटर कन्टेन्ट निकाल्यो त्यसै W3 निकाल्यो। अब यो तीनटा एभरेज लिइसकेपछि मैले जुन एभरेज लिन्छु एभरेज अफ दिस वाटर कन्टेन्ट W1 प्लस W2 प्लस W3 वाटर कन्टेन्ट डिवाइडेड बाई 3 गरेर जति मेरो आयो त्यो नै मेरो के हो त दिस इज माई प्लास्टिक लिमिट है। चाहिँ यसरी मैले प्लास्टिक लिमिट पनि डिटरमाइन गर्न सकेँ हो। अब यसलाई म डिटेल रूपमा फेरि एक्सप्लेन गर्छु कसरी हेरेर प्लास्टिक लिमिट डिटरमाइन गर्नको लागि। हाम्रो प्लास्टिक लिमिट भनेको के थियो अरे त स्ट्यान्डर्ड डेफिनेसन अनुसार कुनै पनि मैले सोइल स्याम्पललाई एउटा सीमित एमाउन्ट अफ पानी हालेको छ त्यसलाई मैले हातमा रोल गर्दाखेरि है रोल गर्दाखेरि तपाईँ के हुन्छ लाम्चो फिगर बन्छ। यो लाम्चो स्याम्पल चाहिँ तपाईँको डायमिटर 3 mm पुग्दाखेरि यसमा क्र्याक आउन थाल्यो। त्यो के रहेछ त्यो पार्टिकुलर वाटर कन्टेन्ट मेरो के हो त प्लास्टिक लिमिट राइट। सो हेर्नुहोस् त अब यो प्लास्टिक लिमिटमा मैले के गर्न सक्छु अरे त सोइल स्याम्पल लिन्छु। कसरी डिटरमाइन गर्ने अरे त मेरो एयर ड्राइड स्याम्पल लिन्छु। एयर ड्राइड स्याम्पललाई म के गर्छु त 425 mm जुन मेरो के अरे 425 माइक्रोन आइएससीबाट पास गर्छु। जुन मेरो बच्चो सब्सटेन्स त्यो सब्सटेन्समा म सर्टेन एमाउन्ट अफ पानी मिसाउँछु है त। कति 30 ग्राम लिन्छु अनि त्यसमा एउटा इभापोरेटिङ डिसमा राख्छु है। त्यसमा पानी मिसाउँछु। पानी मिसाइसकेपछि त्यसलाई एउटा बलमा कन्भर्ट गर्छु हैन। बलमा कन्भर्ट गरिसकेपछि के गर्छु त हातले रोल गर्छु। कति रोल गर्नुपर्छ त स्ट्यान्डर्ड प्रोसिजर अनुसार चाहिँ 80 to 90 स्ट्रोक 1 मिनटमा हैन। र त्यो रोल गर्दाखेरि तपाईँको 2 मिनट भित्रमा 3 mm डायमिटर आयो भने कसरी मेजर गर्ने त 3 mm एउटा मेटालिक मसँग रिफरेन्स छ त्यसबाट मेजर गर्छु है त। आँखाले हेर्ने आई जजमेन्ट सिमिलर आयो भने ओके। ल 3 mm जति आयो भने के भयो त द्याट इज माई प्लास्टिक लिमिट के त्योबाट त्यसलाई म W1 एज गर्छु। अब त्यो W1 डाइरेक्ट त म भन्न सक्दिनँ के गर्छु त जुन क्रम्बल भइसकेपछि त्यसलाई म चिन्तावटा मेथड मैले तपाईँलाई पढाएको थिएँ वाटर कन्टेन्ट डिटरमिनेसन त्यो मेथडबाट तपाईँले निकाल्नुहुन्छ W है वाटर कन्टेन्ट। त्यस्तै गरेर अर्को स्याम्पलको W2 निकाल्नुहुन्छ वाटर कन्टेन्ट। त्यस्तै गरेर अर्को स्याम्पलको W3 निकाल्नुहुन्छ। यसको म एभरेज लिन्छु। त्यो एभरेज नै मेरो के हो त पार्टिकुलर सोइल स्याम्पलको प्लास्टिक लिमिट रहेछ। यसरी मैले पत्ता लगाउँछु है। ल यो पनि भयो ओके। ल
त्यसरी मैले प्लास्टिक लिमिट अनि के चाहिँ लिक्विड लिमिटहरु मैले पत्ता लगाएँ है। ओके ल यो यसमा के डाउट छ तपाईहरुलाई अझ पढाएकोमा भन्नुस् है अजित भाइ ठिक छ सर ठीक छ है निर्पाहरु पढिरहेछ है सर सर हजुर सर हजुर के हामीले प्लास्टिक लिमिट र लिक्विड लिमिट छ नि अँ यो हामीले कतिखेर निकाल्ने हो सर त्यो तपाईले अब हेर्नुस् है त्यही त मैले भने तपाईको प्र्याक्टिकल लाइफमा चाहिँ हैन तपाईको त्यसमा कति तपाईको वाटर कन्टेन्ट त्यसले लिन सक्छ कि एउटा स्टेटबाट अर्को स्टेट जानको लागि है। अब मैले तपाईलाई अस्ति रिलेटिभ डेन्सिटीहरु पढाएँ हैन यसमा चाहिँ के भनिन्छ भने तपाई यसको अर्थ चाहिँ के हो प्र्याक्टिकल सिग्निफिकेन्स हेर्ने भने तपाईको सोइलले कति पानी खाँदो रहेछ के हैन हैन त्यो सोइलको प्रपर्टिज कस्तो छ हैन यसबाट तपाईको क्लासिफिकेसन आउँछ के तपाईको सोइलको लिक्विड स्टेट वाला सोइल हो कि सर हामीले सोइल टेस्टिङ गर्दा पनि यही हो प्रोसेसहरु यिनीहरु नै सोइल टेस्टिङ चाहिँ अहिले भर्खर तपाईले म भन्दैछु अहिले हामी के चाहिँ प्रिलिमिनरी लेभलमा छौँ के तपाईले सोइल टेस्टिङ गर्दा के गर्नुहुन्छ थाहा छ यु हेभ टु फाइन्ड द तपाईको त्यसको पार्टिकुलर सेटलमेन्ट कति हुन्छ के हुन्छ त्यो चाहिँ हामीले के गर्ने त तपाईको सिलेबसमा हेर्नुस् त्यो अहिले चाहिँ जस्ट नर्मल हो हैन नर्मल चेक हो तपाईहरुले गर्ने चाहिँ के हो त डाइरेक्ट सेयर टेस्ट गर्नुपर्छ हैन अनकम्बाइन्ड कम्प्रेसन टेस्टहरु गर्नुपर्छ है ट्राइएक्सियल टेस्ट यो चाहिँ हो के मेन टेस्ट तपाईले गर्ने सोइलमा तपाई यही टेस्टको रिपोर्ट चाहिँ तपाईले के गर्ने त पछि के हुन्छ एनालाइसिसमा युज गर्ने के है अहिले चाहिँ सुरुको चाहिँ हामीले यो जस्ट एटरवर्क लिमिटहरु हेरेको है कुरा त्यो हो के मेजोरिटी त हाम्रो बाँकी नै छ अब यो कन्सल्टेसन सेटल र सेटलमेन्ट भन्दा तपाईको कति सेटल खान्छ सोइल हैन तपाईको पछि तपाईले घर बनाउनु भयो भने घर बनाउँदा तपाईको सेटलमेन्ट कति हुन्छ सबै हेर्नुपर्छ के त्यो चाहिँ अब हामी अब 4 or 5 क्लासेस पछि यो यदि यहाँ पुग्छौँ है त्यतिखेर हेरौँ है अहिले चाहिँ हामी बेसिक कुराहरु हेर्दैछौँ कि यो बेसिक लेभल बनिसकेपछि नि हेरौँ है ओके सर ओके के छ तपाईलाई यो सोइल टेस्ट कसरी पढ्ने रिपोर्ट म तपाईलाई सोइल स्याम्पलै म तपाईलाई पठाइदिन्छु हैन सोइल स्याम्पल मैले पहिला के भन्छ प्र्याक्टिकल गर्दाखेरि हैन हामीले एनालाइज गर्दाखेरि सोइल रिपोर्ट हेरेर गर्नु पर्छ कि त्यो सोइल रिपोर्ट म तपाईलाई पठाइदिन्छु हैन त्यसको कस के लिने कुन भ्यालु लिने हैन यो सबै पढिसकेपछि तपाईले क्लियर हुन्छ के अझै है यो बेसिक कुरा चाहिँ पढ्नु पर्छ ल ओके यो भयो अब हामी अब सेकेन्ड न्युमेरिकल हाम्रो जुन छ त्यो हेरौँ त्यो भन्दा अगाडि के हेर्दा फ्लो इन्डेक्स भन्ने मैले तपाईलाई अघि भर्खर भनेर जुन हाम्रो यो के हेर्दा n1 n2 दैट इज नम्बर अफ फ्लोज आयो हैन वाटर कन्टेन्ट मैले जुन ग्राफ बनाएँ दैट इज माइ फ्लो इन्डेक्स है त अब फ्लो इन्डेक्सलाई मैले डिटेलिङमा हेर्ने भने फ्लो इन्डेक्स भनेको मेरो के रहेछ हेर्नुस् त यो चाहिँ जुन मेरो डेफिनेसन अनुसार चाहिँ नम्बर अफ फ्लोज र वाटर कन्टेन्ट जुन क्यासाग्रान्डेज मेथडबाट मैले निकालेँ लिक्विड लिमिट निकाल्दाखेरि हैन अघि भर्खर हामीले लिक्विड लिमिट सुरुमा हेर्यौं नि राइट क्यासाग्रान्डेज यसरी हल्ला टक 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 गर्दै नम्बर अफ फ्लोज जतिमा वाटर कन्टेन्ट आयो हैन हो त्यसलाई मैले ग्राफमा कन्भर्ट गर्छु अनि ग्राफमा जुन अब तपाईको स्लोप आउँछ दैट इज तपाईको फ्लो इन्डेक्स है त हेर्नुस् त यहाँ ग्राफ देखिरहनु भएको छ अहिले है n1 n2 गर्दा मेरो वाटर कन्टेन्ट पार्टिकुलर लेभलमा w1 को लागि मैले n1 गरे हैन w2 को लागि वाटर कन्टेन्टको लागि त्यस्तै n2 गरे अनि यसलाई मैले ग्राफ प्लट गरे के पोइन्ट जहाँ जहाँ मिट भयो त्यसलाई मैले यसरी ग्राफमा प्लट गरे राइट अनि यो प्लट गर्नु यही जुन स्लोप आयो यो यसको पार्टिकुलर स्लोप यो स्लोप नै मेरो के हो त फ्लो इन्डेक्स है त यति पढ्नु अब यो फ्लो इन्डेक्सको महत्त्व चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट कुरा सेयर स्ट्रेन्थ है तपाईको सोइलको सेयर स्ट्रेन्थ कति छ हैन तपाईको बिल्डिङ बनाउनु पर्यो भने त्यसको पार्टिकुलर सोइल स्ट्रेन्थ एकदम राम्रो हुनुपर्छ के हो त्यो बुझ्नको लागि पनि के हुन्छ फ्लो इन्डेक्स एकदम नेसेसरी है त भनेपछि फ्लो इन्डेक्स भनेको के रहेछ त त्यो रेट हो जतिखेर चाहिँ तपाईको सोइल मासले सेयर स्ट्रेन्थ लुज गर्दै जान्छ के पानीको मात्रा तपाई बढाउँदै जानुहुन्छ या फिगर हेर्नुस् त पानीको मात्रा तपाई बढाउँदै जानुहुन्छ पानीको मात्रा बढ्नु भनेको के हो त बढ्दै गयो तपाईको यो के भन्छ नम्बर अफ फ्लोज कम हुँदै गयो हेर्नुस् त जति बढ्दै गयो त्यो पार्टिकुलर स्लोपमा हेर्यो भने त्यसको ल सपोज एजिङ गर्नुस् त पानीको मात्रा तपाईको 60% छ अरे 60% मा तपाईको हेर्नुस् त स्लोप त्यो पार्टिकुलर सोइलको लागि त नम्बर अफ फ्लोज के हो त कम आयो क्या हेर्नुस् त नम्बर अफ फ्लोज यहाँ कम आयो हो 5 6 आयो अरे भनेपछि तपाईको पानीको मात्रा जति बढ्दै गयो हेर्नुस् है पानीको मात्रा बढ्नु भनेको के हो त त्यसको सेयर स्ट्रेन्थ कम हुनु सललल बग्दै जान्छ त्यसले रेसिस्ट गर्न फोर्स आयो भने एकदम गिलो सोइलमा तपाईले फोर्स लाउनु भने के हुन्छ त त्यसले फोर्स रेसिस्ट गर्न सक्छ त सक्दैन नि मजा भनेपछि यसको अर्थ के रहेछ त तपाईको एकदम गिलो स्याम्पल छ भने क्यासाग्रान्डे एपरेटसमा मैले यसरी घुमाएँ यो यताको मैले व्हील घुमाउँदाखेरि पानीको मात्रा एकदम ज्यादा छ भने यो एकैचोटी धेरै कम के भन्छ ब्लोजमै तपाईको यो नजिक आउने भयो कि 12 mm कभर हुने भयो कि भएन त भनेपछि के हो त पानीको मात्रा ज्यादा हुनु भनेको तपाईको नम्बर अफ ब्लोज कम हुनु हो यसको अर्थ के रहेछ त तपाईको त्यो सोइलको सेयर स्ट्रेन्थ एकदम कम रहेछ के है त्यसरी बुझ्नु पर्यो ए ल हामी कहाँ छौँ फ्लो इन्डेक्स भने चाहिँ फ्लो इन्डेक्सको महत्त्व के रहेछ त यसले के डिनोट गर्ने रहेछ त यदि तपाईको कुनै पनि सोइलको फ्लो इन्डेक्स तपाईको के रहेछ त जसमा तपाईको के भन्छ पानीको मात्रा ज्यादा छ भने त्यसको सेयर स्ट्रेन्थ कम छ भनेर बुझ्नु पर्यो के सोइलको जसको फ्लो इन्डेक्स तपाईको ग्रेटर छ त्यसको के हुन्छ त स्टिपर स्लोप हुन्छ र पोसेसेस लोअर सेयर स्ट्रेन्थ यो भनेको के हो फिगर हेर्नुस् त यहाँ जसको एकदम स्टिफ स्लोप छ नि त यो स्टिफ स्लोप यो
सोइल 2 को र सोइल 1 हेर्नुहोस् त दुईटै सोइल 2 भएछ यो माथिको सोइल 1 र तलको सोइल 2 है त सोइल 2 को तपाईँको एकदम ज्यादा स्टिप छ कि छैन स्लोप सोइल 2 को स्टिप ज्यादा स्लोप हुनु भने के हो त यसको सेयर स्ट्रेन्थ पनि कम हुनु हो किन कम हुनु हो भने यसको पानीको मात्रा ज्यादा यहाँ सपोज एजुम गर्नुहोस् 45 मा छ अरे पानीको मात्रा त्यसले तपाईँको नम्बर अफ ब्लोज कति छ त कम छ हो कि हैन हो यसको अर्थ के भयो त तपाईँको जति बढी स्टिफ भयो द्याट इज फ्लो इन्डेक्स तपाईँको जति स्टिफ भयो तपाईँको के भन्छ त्यसको सेयर स्ट्रेन्थ त्यति कम हुने रहेछ के यसरी इन्डिकेट गरेर है त भनेपछि तपाईँले सोइल हेर्दाखेरि त्यसको फ्लो इन्डेक्स छ भने तपाईँले के डिटरमाइन गर्नु पर्यो त मलाई बिल्डिङ बनाउनु पर्यो या तपाईँको स्लोप स्टेबिलिटी चेक गर्नु पर्यो भने त्यसको के हुनुपर्छ सेयर स्ट्रेन्थ एकदम हाई हुनुपर्छ राइट तर त्यो सोइलको यदि तपाईँको स्लोप फ्लो इन्डेक्स बनाउनु भयो फ्लो इन्डेक्स एकदम स्टिफ छ तिखो छ भने त्यतिखेर तपाईँ के हो त त्यसको सेयर स्ट्रेन्थ एकदम कम रहेछ भने तपाईँले त्यो पार्टिकुलर माटो सिलेक्ट गर्ने हो त होइन है अब त्यसलाई अब कसरी तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ सेयर स्ट्रेन्थ होइन ग्राउन्ड इम्प्रुभमेन्ट टेक्निकहरू हुन्छ त्यो युज गर्नुपर्ने हुन्छ है अब ल यो बुझ्यो है अब यसको अर्को सिग्निफिकेन्स पनि के छ अरे त इन अर्डर टु डिक्रिज द वाटर कन्टेन्ट बाई सेम एमाउन्ट द सोइल विथ स्टिपर स्लोप्स टेक्स अ स्मल नम्बर अफ ब्लोज एन्ड एज लोवर सेयर स्ट्रेन्थ त्यही अघि भर्खर भनेकै कुरा हेर्नुहोस् त पानीको मात्रा मैले घटाउनु पर्यो भने हेर्नुहोस् त यसले चाहिँ के गर्छ त यो जुन सोइल सपोज यो सोइल 2 छ है सोइल 2 को जुन तपाईँको मात्रा छ पानीको मात्रा त्यो चाहिँ के हुन्छ घटाउनको लागि तपाईँ कम नम्बर अफ ब्लोजमै पानीको मात्रा घट्ने रहेछ भन्ने कुरा है यो सानोतिनो कुरा यस्तो चाहिँ तपाईँको इन्डिकेटिभ भयो क्या सेयर स्ट्रेन्थ मैले अस्ति भर्खर तपाईँलाई भने नि के त इन्डेक्स प्रपर्टिज आर इन्डिकेटिभ अफ इन्जिनियरिङ प्रपर्टिज होइन त इन्जिनियरिङ प्रपर्टिजमा के पर्थ्यो तपाईँको ओम भाइ सेयर स्ट्रेन्थ पर्थ्यो होइन कन्सल्टेसन होइन के अरे सेटलमेन्टहरू पर्थ्यो राइट अहिले हामीले के गर्छ सेयर स्ट्रेन्थ तपाईँको नम्बर अफ ब्लोज अथवा आइएफ भने के हो त फ्लो इन्डेक्स हेर्नुहोस् त फ्लो इन्डेक्स तपाईँको जति स्टिफ भयो तपाईँको त्यसको सेयर स्ट्रेन्थ त्यति कम भनेपछि इन्डिकेटिभ भयो कि भन त डाइरेक्ट त भन्नु मिल्दैन तर इन्डिकेसन अनुसार भन्यो कि भने नि त यसले हो यसरी हामी बुझ्दै जाने हो कि कसरी यो रिलेसन आउँदै जान्छ है हामी बुझ्दै जाउँ ओके यसमा के डाउट छ छैन है ल अब अर्को तपाईँको टपिक आउँछ के भन्छ टफनेस इन्डेक्स है टफनेस इन्डेक्स भनेको के हो त तपाईँको रेसियो अफ प्लास्टिक इन्डेक्स टु फ्लो इन्डेक्स प्लास्टिक इन्डेक्स भनेको के छ त प्लास्टिक इन्डेक्स भने प्लास्टिक इन्डेक्स भनेको के थियो त इट इज द डिफरेन्स अफ द लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट राइट त्यो तपाईँको त्यो दुईटा बिचको रेसियो प्लास्टिसिटी इन्डेक्स र फ्लो इन्डेक्सको रेसियो नै के हो त तपाईँको टफनेस इन्डेक्स अब टफनेस इन्डेक्सले के हो त मेजरमेन्ट अफ सेयरिङ स्ट्रेन्थ अफ सोइल प्लास्टिक लिमिट तपाईँको पानी मात्र छ भने त्यतिखेर तपाईँको सोइलमा कति सेयरिङ स्ट्रेन्थ छ त्यो नै के हो तपाईँको टफनेस इन्डेक्स चाहिँ के हो त इन्डिकेटिभ अफ के हो त इन्जिनियरिङ प्रपर्टी सेयर स्ट्रेन्थ हाम्रो के हो त इन्जिनियरिङ प्रपर्टिज हो होइन त चाहिँ टफनेस इन्डेक्सले कसरी दियो त तपाईँको भने यसरी बुझ्यो है अब मेजोरिटी अफ द सोइलको टफनेस इन्डेक्स द्याट इज आइटीले डिनोट गऱ्यौँ भने लाइज बिट्विन 0 to 3 मा पर्छ है सेन्सिटिभिटी हामी अरू दिन हेरौँला है अब यसको एउटा पार्टिकुलर न्युमेरिकल सानो न्युमेरिकल हेरौँ है यो बुझ्नुभयो है टफनेस इन्डेक्स भनेको के रहेछ प्लास्टिसिटी इन्डेक्स टु द फ्लो इन्डेक्स बुझ्नुभयो फ्लो इन्डेक्सको हाम्रो फर्मुला के फ्लो इन्डेक्सको अर्थ के थियो त भन्दाखेरि फ्लो इन्डेक्स यदि तपाईँको स्टिप छ भने त्यसको सेयर स्ट्रेन्थ के हुन्छ पार्टिकुलर सोइलको सेयर स्ट्रेन्थ एकदम कम हुँदो रहेछ है त यसरी हामीले आइडिया लिँदै है इन्डिकेटिभ हो भनेपछि हाम्रो सुरुको डेफिनेसन के थियो त इन्डेक्स प्रपर्टिज भनेको के हो त इन्डेक्स प्रपर्टिज आर इन्डिकेटिभ अफ इन्जिनियरिङ प्रपर्टिज हो क्या नि त अहिले हामीले हेर्दैछौँ त हेर्नुहोस् त फ्लो इन्डेक्स भनेको कसरी डिनोट गर्छ सबै बुझ्नुभयो है ल एउटा सानो न्युमेरिकल हेरौँ ल हेर्नुहोस् त क्वेसन नम्बर 2 हेर्नुहोस् त यो क्वेसन नम्बर 2 सारौँ त अनि यो न्युमेरिकल सकेपछि अनि त्यसपछि विल मुभ टु क्लासिफिकेसन है थर्ड च्याप्टर तपाईँको 2 दिनमा सकिन्छ त्यसरी फोर्थ च्याप्टर न्युमेरिकल अनि बढी फोकस गरौँ है यो सार्नुहोस् अनि मलाई भन्नुहोस् त
त क्वेसन सार्नुभयो हामीले दुईटा सोइल ए दिएको छ सोइल बी दिएको छ अनि त्यसको प्लास्टिसिटी इन्डेक्स के अरे लिक्विड लिमिट प्लास्टिक लिमिट त्यसै वाटर कन्टेन्ट अनि स्पेसिफिक ग्रेभिटी र डिग्री अफ सेचुरेसन दिएको छ है अनि तपाईँलाई के पत्ता लगाउनु भनेको छ भन्दाखेरि चाहिँ कसको चाहिँ क्ले पार्टिकल्स ज्यादा छ अरे त्यसै गरी कसको ग्रेटर बल्क डेन्सिटी छ कसको ग्रेटर ड्राई डेन्सिटी छ र कसको ग्रेटर भोइड रेसियो छ है त ल यो चाहिँ हामीले अस्तिसँग न्युमेरिकलको जुन गरेको सबै त्योसँग रिलेटेड छ है त अस्तिको च्याप्टरमा बल्क डेन्सिटीको फर्मुला के थियो ड्राई डेन्सिटीको फर्मुला के थियो र भोइड रेसियोको फर्मुला के थियो होइन त्यो अनुसार हामी न्युमेरिकल हेरौँ ल क्वेसन सार्नुहोस् अनि गिभन भ्यालुज लेख्नुहोस् अनि हामी न्युमेरिकल सुरु गरौँ क्वेसन सारिसक्नु गिभन भ्यालुज लेख्नुहोस् त कन्ट्रोल एम सरी ओके गिभन भ्यालुज के छ लेख्नुहोस् त नलेखे पनि रफ कपीमा लेख्दै हुन्छ नलेखे पनि भयो होइन अनि त्यसपछि ओम भाइको एउटा न्युमेरिकल अस्ति जुन थियो त्यो पनि हेरौँला हेर्नुहोस् त प्लास्टिसिटी इन्डेक्स तपाईँले निकाल्न सक्नुहुन्छ है ल म यहीँबाट सुरु गर्छु है सोलुसन गिभन भ्यालु लेख्नु होला गिभन भ्यालु लेखिसकेपछि अब तपाईँको फर्स्ट प्रोसेस के हो त के निकाल्नु भनेको छ अब मैले के भनेको थिएँ प्लास्टिसिटी इन्डेक्स के त मेजर अफ क्ले कति क्ले छ त्यसमा है त त्यहाँको जसको बढी प्लास्टिसिटी इन्डेक्स भयो त्यसमा के भन्छ बढी क्ले पार्टिकल्स हुन्छ किन त प्लास्टिसिटी इन्डेक्स भनेको के हो त लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट है प्लास्टिक लिमिटमा तपाईँको के हुन्छ त प्लास्टिसिटी भन्ने टर्म आउँछ जसको बढी तपाईँको प्लास्टिक लिमिट भयो त्यसकोमा बढी क्ले पार्टिकल्स हुन्छ कि किनभने क्ले पार्टिकल्सले तपाईँको के भन्छ प्लास्टिसिटी बढी इम्पार्ट गर्छ है त सो तपाईँले फर्स्टमा के निकाल्नु पर्यो त यु हेभ टु डिटरमाइन प्लास्टिक लिमिट है सो प्लास्टिक लिमिट फर ए निकाल्नु प्लास्टिक लिमिट लेखेँ है सिधा फर ए को लागि कति हुन्छ र बी को लागि कति हुन्छ निकाल्नुहोस् त सोइल ए को लागि प्लास्टिक लिमिट भने के हो त डिफरेन्स बिट्विन लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट राइट सो 65 माइनस 25 कति हुन्छ त यो भने के हो त दिस इज माई प्लास्टिक लिमिट फर ए त्यसै गरी सोइल बी को लागि मेरो के हुन्छ 35 माइनस 20 हो सो मैले के लेख्न सक्छु त दिस इज माई 35 माइनस 20 राइट सो यसमा कति आउँछ हेर्नुहोस् त दिस इज के हो त दिस इज माई प्लास्टिक लिमिट है 65 माइनस 25 कति हुन्छ त 40% प्लिज इन्टरेक्ट गर्नु होला 35 माइनस 20 भने 15% राइट सो हेर्नुहोस् त कसमा बढी तपाईँको प्लास्टिक लिमिट छ सोइल एमा राइट चाहिँ सोइल एमा के हो त सोइल ए नै मेरो के हो त मोर क्ले पार्टिकल्स रहेछ है त यसरी बुझ्नु भेरी के रहेछ त प्लास्टिक लिमिट के अरे यो के अरे प्लास्टिसिटी इन्डेक्स है पिआई लेख्नु मैले पिएल लेखेको छु पिआई नै के हो त प्लास्टिक इन्डेक्स अथवा आइपी नै मेरो के हो त दिस इज द मेजरमेन्ट अफ क्ले पार्टिकल्स जसको ज्यादा प्लास्टिक के अरे प्लास्टिसिटी इन्डेक्स भयो त्यसको ज्यादा के हुन्छ त क्ले मिनरल्स हुन्छ है त्यसै गरी अब हामीलाई के निकाल भनेछ त भोइड रेसियो निकाल भनेछ भोइड रेसियोको सेकेन्डमा भोइड रेसियो मेरो भनेको त फर्मुला W इन्टु जी बाई एस हो तपाईँको के हुन्छ त मैले यो पानीको मात्रा होइन के भन्छ एकदम हाई हुन्छ राइट भनेपछि यसमा के हुन्छ एस भनेको मेरो जहिले पनि के हुन्छ त 100% दिएको छ क्वेसनले हेर्नुहोस् त डिग्री अफ सेचुरेसन कति दिएको छ त 100% हो अनि 100% भनेको मेरो के हो 1 हो चाहिँ W इन्टु जी वाटर कन्टेन्ट मेरो कति दिएको छ त फर्स्ट सोइलको लागि 35 दिएको छ 35% 0.35 होइन इन्टु मेरो जी कति दिएको छ 2.7 सो मेरो कति हुने रहेछ त यो ईको भ्यालु अर्को केसमा मेरो ठ्याक्क के हुन्छ त वाटर कन्टेन्ट 25 and 0.25 into 2.65 हो यसरी मैले निकाल्न पनि सकेँ राइट त्यसै गरी मलाई अर्को के निकाल भनेको छ त बल्क डेन्सिटी ज्यादा निकाल भनेको छ कसको बल्क डेन्सिटी छ अब हेर्नुहोस् है यो एउटा फर्मुला चाहिँ याद गर्नु होला बल्क डेन्सिटी र ड्राई डेन्सिटीको हाम्रो फर्मुला छ मसँग के छ त ई छ जी छ डब्लु छ भने चाहिँ मैले के निकाल्न सक्छु ड्राई डेन्सिटीको मेरो फर्मुला के छ त गामा डी इक्वल्स टु जी गामा डब्लु बाई 1 प्लस ई 1 प्लस तपाईको गामा डब्लु भनेको के हो त जहिले पनि 1 ग्राम पर एमएल मा लिँदा भने 1 आउँछ ओके हैन त्यही भएर तपाईले यो 1 लिनु होला त्यसै 2 पॉइंट्स यो अब पार्टिकुलर्समा भ्यालु हेर्नुस् ई को भ्यालु आइसकेको छ मेरो ए को लागि ई कति छ भोइड रेशियो 0. ए को लागि सर 0.945 भेरी गुड अनि बी को लागि भोइड रेशियो कति रहेछ मेरो 0.15 हो भेरी सजिलो हैन 0.15 आउँछ र ओम भाइ 0.25 into 2.6 गर्नुस् त 2.65 सरी ए मैले 0.6 गरेछु सर त्यही त कति हुन्छ 0.65 0.65 है अब यो आयो तपाईले सिधा गामा डी पनि निकाल्न सक्नुभयो जी गामा डब्लु बाइ 1 प्लस ई हाल्दै हो के नि त सो यसको केसमा 2.7 into 1 divided by 1 plus 0.945 हैन त्यसै गरी यता कति हो त मेरो 2.65 into 1 divided by 1 plus 0.65 राइट यसो गर्दा तपाईको ड्राई डेन्सिटी पनि आयो अनि बच्चा लास्टमा के छ बल्क डेन्सिटीको लागि म फर्मुला हुन्छ तपाईहरु गरेर मलाई पठाउनु है बल्क डेन्सिटी भने के हो त गामा इक्वल्स टु गामा डी बाइ 1 plus वाटर कन्टेन्ट हैन त
गामा डी तपाईँले निकाल्नुभयो यहाँबाट। अब यसैमा तपाईँले के भन्छ गामाको यस भ्यालु हालेर गामाको भ्यालु निकाल्नु पर्यो, बल्क डेन्सिटी है। तपाईँहरूले अझै पनि फर्मुला रट्नु भएको छैन, पुरा प्र्याक्टिस गर्नुहोस् है। मैले कन्सेप्ट दिइरहेको छु, अब तपाईँको पार्ट हो रट्ने है त। फर्मुला रट्नै पर्छ सर। फर्मुला रट्नै पर्यो। अब अर्को कन्सेप्टले पनि गर्दा भयो। तपाईँले हामीले अस्ति एउटा न्युमेरिकल हेरेको थियौँ, दुईवटा तरिकाले मैले तपाईँलाई सिकाएँ होइन। तपाईँलाई कुन सजिलो लाग्छ त्यो गर्नुहोस्। तर मैले सेकेन्ड क्वेसन गराउँदा है, तपाईँलाई मैले सेकेन्ड क्वेसन गराउँदाखेरि के भन्छ कति भोल्युम अफ मेटेरियल ल्याउनु भयो, त्यो गर्नुको लागि चाहिँ तपाईँले फर्मुलाबाट गर्नु एकदम चाँडो टाइम सेभ हुन्छ कि है। त्यस्तो क्वेसन तपाईँलाई सोध्न सक्छ कि म्याक्सिमम् है, त्यतिखेर तपाईँलाई चाहिन्छ कि फर्मुला है। प्र्याक्टिस गर्नुहोस् न, आफै हुन्छ। मलाई हेर्नुहोस् त, मजाले म फर्मुला भन्न सक्छु, किन मैले धेरै प्र्याक्टिस गरेको छु होइन। ओके, कति आयो त ओम भाइ गामा डी ड्राई डेन्सिटी फर सोइल ए 1.388 1.388 युनिट नबिर्सिनुहोस् है। युनिट सबै यो के यो 1 केमा युज गरिरहनु भएको छ त, ग्राम पर एमएल मा भनेपछि युनिट के हो ग्राम पर एमएल है। त्यसै गरी यताको सोइल बी को कति आयो त गामा डी 0.1 अह 1.6 हो 1.68 है ग्राम पर एमएल यति आउनुपर्छ। 1.6 कति आउँछ चेक गर्नुहोस् है यो बेला, जस्ट 1 को टर्ममा आउँछ। अब तपाईँले के निकाल्नु पर्छ, बल्क डेन्सिटी भनेको। बल्क डेन्सिटी तपाईँले एउटा फर्मुलामा हाम्रो रिलेटेड छ के त, गामा डीसँग। गामा डी हामीले निकालिसक्यौँ, सिधा फर्मुला हाल्ने है। सोइलको लागि मेरो गामा डी कति, गामा कति हुने रहेछ त, गामा डी भनेको 1.388 डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट कति छ त मेरो 0.35, भ्यालु हाल्नुहोस्, गेट द एन्सर है। त्यसैले सोइल बीको लागि 1 पोइन्ट कति आएको थियो त, जति आछ त्यो अनुसार 1.59 कति आइरहेछ, त्यो अनुसार 1 प्लस वाटर कन्टेन्ट कति छ त 0.25 छ है त। यति गर्नु होला। म एटेन्डेन्स लिन्छु है। सबैको सल्भ भएन यति। यस्तै क्वेसन तपाईँलाई आउने है एक्जाममा, योभन्दा गाह्रो केही आउँदैन। अब भोलि क्लासमा हामीले के पढ्नेछौँ त, सोइल क्लासिफिकेसन पढ्नेछौँ। तपाईँलाई इन्ट्रेस्ट हुन्छ भने यु गाइज क्यान स्टडी अबाउट सोइल क्लासिफिकेसन है। ल ओके, ल ओम भाइ अस्ति के भन्दैन त तपाईँले, कुन चाहिँ तपाईँको मिलेन अरे मेरो क्वेसनसँग? सर त पर्सेन्ट फाइनल मिलेन के मेरो। ए त्यो जुन मैले क्वेसन दिएको थिएँ होइन, त्यो क्वेसन त्यो के अरे पिभटवाला होइन? हो सर। ल पिभटवाला क्वेसन तपाईँ कति आयो एन्सर भन्नुहोस् त? मेरो 6% जस्तो आयो क्या सर। 60% चाहिँ आउनु पर्ने, तपाईँले कहाँ मिस्टेक गर्नुभयो होला। सर हाम्रो पर्सेन्ट फाइनल भनेको टोटल मास बाई एमएस मास अफ सोलिड्स 25 दिएको छ हो, ड्राई मास मास अफ सोलिड बाई टोटल मास होइन सर। तपाईँको मिस्टेक कहाँ भयो हेर्नुहोस् है। मास अफ सोलिड्स तपाईँले कतिमा लिनुपर्छ त, 500 को एमएल को लागि लिनुपर्छ है त। मास अफ सोलिड त्यो गिवन मास 1000 अफ लिनु होला। हाम्रो 1 हेलो सर त्यो 25 ग्राम चाहिँ डिभाइडेड बाई 500 गरे, त्यो चाहिँ हाम्रो टोटल मासमा लिनु पर्यो हैन सर? हजुर हजुर, त्यो त्यसमा मिस्टेक नगर्नु भने सुरुमै ठ्याक्कै त्यसै मिस्टेक गर्नुभएछ। ल एकचोटि फेरि गर्नुहोस् होइन, अनि मलाई भन्नुहोस् ल। अनि डी कति आयो तपाईँको, डायमिटर अफ द पार्टिकल? 0.016 0.00161 सेन्टिमिटर कि एमएम? मैले सेन्टिमिटरको फर्मुला दियो, सेन्टिमिटरमा आउनुपर्छ है। यसको सोलुसन म अपलोड गर्छु है सर। त्यो अनि जुन हामीलाई यो दिएको छ नि सर, त्यो क्वेसन एकचोटि हेर्नु न सर। भन्नुहोस् त। त्यही त पर्सेन्ट र फाइनलमा हाम्रो त्यो फर्मुला अनुसार छ नि, एमडी बाई